नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको किता अब फेरिएको छ। माओवादी केन्द्रसँगै सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी अब माओवादी केन्द्रसँगै संसदमा प्रतिपक्षी बेन्चमा बस्दैछ। कतिपयले के भन्न थालेका छन् भने, राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था जता जता माओवादी उतै उतै भयो। हुन पनि संयोग हो या के हो, दुई पटक राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो र दुवै पटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। जब पुष्पकमल दाहाल प्रचण्ड प्रतिपक्षी कित्तामा पुग्ने निश्चित भयो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ला भन्ने आम कौतूहलता रहेको थियो। तर त्यो आम कौतूहलताका बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीले माओवादी केन्द्रसँगै प्रतिपक्षी कित्तामा बस्ने निधो गर्यो। अनि यो सँगसँगै जब संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुहुने भयो, त्यति बेला भएको छलफलमा रासोपाका सभापति रवि लामिछानेले प्रचण्डको व्यापक तारिफ गर्नुभयो। हिजोका दिनमा चितवनमा चुनाव लड्न जाँदै गर्दा एकजनालाई चाहिँ म कम्तीमा संसदमा प्रवेश गर्न दिन्न, म बाहरूलाई विदाई गर्छु भनेर भन्नुभएका रासोपा सभापति रवि लामिछाने कसरी एकाएक प्रचण्डको पछि पछि लाग्ने अवस्थामा पुग्नुभयो होला भनेर धेरैले यति बेला सोधिरहेका छन्। अनि सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक कलह यति बेला छताछुल्ल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो नीति लिनुपर्छ, जनता के भन्छन् भनेर आफ्ना महामन्त्री मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग सोध्न बुझ्नका लागि पठा। तर जब जनताले भनेका कुरा राष्ट्रपाका महामन्त्री मुकुल ढकालले प्रतिवेदनमा उल्लेख गर्नुभयो, प्रतिवेदन आफ्नो हातमा परिसकेपछि रासोपा सभापति रवि लामिछानेको मात्रै होइन, रासोपाका सबैजसो केन्द्रीय सदस्यहरूको टाउको दुख्यो र महामन्त्री मुकुल ढकाललाई पार्टीबाट, एक हिसाबले भन्यो भने पार्टीको महामन्त्रीबाट, पार्टीको साधारण सदस्य चाहिँ उहाँ हुनुहुन्छ भनिएको छ, अरू सबै जिम्मेवारीबाट उहाँलाई हटाइयो। आन्तरिक लोकतन्त्र, पारदर्शिता, वैकल्पिक राजनीतिक दल हामीहरूभन्दा फरक भनेको दल साँच्चै फरक जस्तो चाहिँ देखियो। कसरी भने, अरू पार्टीले प्रतिवेदन आउने बित्तिकै महामन्त्रीलाई या कुनै सदस्यलाई त्यो ढङ्गले कारवाही गर्दैनथे, तर रासोपाले कारवाही नै गरेर देखा। अहिले मुकुल ढकालले पार्टी सभापति रवि लामिछाने, त्यसै गरी उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायतमाथि सङ्गीन आरोप लगाउनु भएको छ। अब यो आरोपको प्रतिवाद त उहाँहरूले गर्नुहोला या के गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ। तर रासोपा आन्तरिक कलहमा चुर्लुम्मा डुबेको, फरक विचारलाई नेतृत्वले सुन्न नसक्ने त्यो देखिएको स्थिति भने प्रश्रय छ। के हो रासोपाको यो विवाद, हामी आजको यो संवादमा यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता साजन विश्वकर्मा, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले अलिकति लामो पृष्ठभूमि बाने, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था चाहिँ माओवादी जता जता ऊ पनि उतै उतै रह्यो होइन। हिजो सत्ता पक्षमा थियो, अहिले अब प्रतिपक्ष कित्तामा, अब प्रचण्ड बेगर त रासोपा एक कदम पनि अगाडि बढ्न नसक्ने स्थिति आयो भनेर मान्छेहरूले भन्न थाले, के भन्नुहुन्छ? होइन, पृष्ठभूमिमा तपाईँले जसरी चाहिँ एउटा विश्लेषण गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पार्टीको पछाडि लाग्ने पार्टी होइन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै एउटा अस्तित्व छ, यसमा चाहिँ आफ्नै एउटा पोलिटिकल पोजिसन छ र संसदीय व्यवस्थामा यसको आफ्नो छुट्टै मूल्य छ, यसको चाहिँ छुट्टै एउटा शक्ति छ। त्यस कारण त अहिले देखियो के भने, पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चिकै संवैधानिक र लोकतान्त्रिक ढङ्गबाट जसरी एउटा खालको चाहिँ समझदारी गरेको थियो, जुन खालको एउटा चाहिँ सहमति गरेको थियो, त्यो सहमतिलाई चाहिँ शिरोधार्य गरेर अब हेर्दाखेरि त प्रचण्डको पछि लागे जस्तो देखिन्छ हेर्दाखेरि, तर त्यो होइन।
किनभने हामीले त के हो भने नैतिकता र इमानदारीता प्रदर्शन गरेको र संवैधानिक व्यवस्थालाई स्वीकार गरेर जुन खालको एउटा चाहिँ साथ सहयोग गर्ने भनेर जसरी एउटा चाहिँ सहकार्य गर्ने भनेर एउटा सम्झौता गरेका थियौँ त्यो सम्झौताको अन्तिम बिन्दुसम्म हामी पुग्यौँ अहिले र अहिले एकैछिन है त्यो नैतिकता भयो तपाईँहरूको इमान्दारीता भयो होइन यही नैतिकता र इमान्दारीता नि पहिलोपटक सरकारमा सहभागी हुँदाखेरि चाहिँ किन नदेखाएको त पार्टी सभापति रवि लामिछानेले को दोष जो नागरिकताका सन्दर्भमा थियो अनि त्यसको जिम्मेवारी त्यति बेला सिङ्गो पार्टीले भोग्नु पर्थ्यो रासोपाका त्यति बेलाका जो मन्त्रीहरू थिए उनीहरूलाई पनि होइन होइन आऊ आऊ अब त यहाँ बस्नु हुँदैन भनेर त्यति बेला चाहिँ बाहिर जानु पर्थ्यो त्यति बेला चाहिँ नैतिकता देखाउनु पर्दैन थियो अहिले मात्रै नैतिकता भनेर मान्छेहरूले सोद्धा के भन्नुहुन्छ होइन यस्तो छ कुरा के छ भन्दाखेरि सुरुको पहिलोको चरणमा हामी जसरी हामी सरकारमा गयौँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदाखेरि जुन ढङ्गबाट एउटा चाहिँ हाम्रो बिचको चाहिँ एउटा आन्तरिक सहमति भएको थियो त्यो सहमति अनुसारले हामीले उपयुक्त ढङ्गबाट काम गर्न सोध्न सकेकै हो किन जसरी चाहिँ हामीले आफ्नो क्षेत्राधिकारमा बसेर होइन त्यति बेला चाहिँ अन्तिम समयसम्म अन्तिम समयसम्म किन साथ नदिएको अहिले चाहिँ खुब नैतिक नैतिकताको कुरा मैले अहिले कहाँनिर हिजोको परिवेश र आजको परिवेश फरक परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको थियो त्यति बेला नै हामीले के भनेका थियौँ निष्पक्ष ढङ्गबाट स्वतन्त्र र आफ्नो क्षेत्राधिकारमा बसेर हामीले पाएको मन्त्रालयको जिम्मेवारी अन्तर्गत हामीले चाहिँ स्वतन्त्र ढङ्गबाट काम गर्न पाउनुपर्छ र त्यसमा कुनै पनि हस्तक्षेप हुन्न भन्ने तरिकाबाट हामी त्यो सरकारमा गएको थियौँ तर त्यहाँ चाहिँ एउटा खालको चाहिँ वातावरण बन्यो जुन वातावरणमा हामीले हामीलाई म सहज महसुस गर्न सकेनौँ र जनताका जुन समस्याहरूको सम्बोधन गर्नुपर्ने थियो त्यो सम्बोधन गर्नको लागि त्यो वातावरण नभइदिइसकेपछि हामी सरकारबाट बाहिरेका थियौँ र अहिलेको सरकारसँग चाहिँ जुन खालको सम्झौता भयो जुन खालको राजनीतिक सहमतिका साथ एउटा सत्ता समीकरण बन्यो नेकपा एमाले र माओवादी सहितको एउटा जो गठबन्धन बन्यो त्यो गठबन्धनमा चाहिँ हामीले एउटा साँच्चीकै अन्डरस्ट्यान्डिङ गरेर ल अब चाहिँ भएन साँच्चीकै एउटा चाहिँ वैकल्पिक रूपमा साँच्चीकै अबको सत्ता समीकरणले संसदीय व्यवस्थामा जुन खालको सरकार निर्माणको प्रक्रियाहरू छ अबको सरकारले चाहिँ साँच्चीकै स्थायित्व दिने साँच्चीकै विकास समृद्धि दिने साँच्चीकै नेपाली जनताको आम समस्या सम्बोधन गर्नुपर्छ भन्ने दृष्टिकोणबाट त्यो सत्ता समीकरण बन्यो र त्यही ढङ्गबाट हामी अगाडि बढ्यौँ त्यति बेला चाहिँ वातावरण सुन्नु न त्यति बेलाको वातावरण र यति बेलाको वातावरणको कुरा गर्ने हो भने त्यति बेला नि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो त्यति बेला पनि एमालेको पछि पछि लागेर बालकोट गएर अनि दौरा सुरुवालमा सजिएर उहाँ सिंहदरबार छिर्यायो त्यति बेला पनि अहिले पनि त्यही नै थियो होइन त्यति बेला चाहिँ वातावरण के चाहिँ नराम्रो थियो के नराम्रो थियो मैले ताकि त्यति बेला तपाईँको पार्टी सभापति रवि लामिछानेले गरेको एउटा कमजोरीका कारण सिङ्गो पार्टीलाई तपाईँहरूले त्यो सजाय भोगाउनु भयो होइन एक हिसाबले भन्यो भने त्यसरी अनि वातावरण कसका कारण थिएन रवि लामिछानेका कारण वातावरण थिएन एकैछिन रवि लामिछानेका कारण वातावरण थिएन उहाँले त्यो एउटा कमजोरी गर्नुभयो होइन नागरिकताको विषयमा सर्वोच्चले नै दोषी भनिदियो उहाँका कारण चाहिँ वातावरण थिएन त्यति बेला रासोपालाई है रवि लामिछानेलाई भनेको होइन या त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कारण वातावरण थिएन अनि प्रचण्ड त्यति बेला भन्दा अहिले चाहिँ के सुध्रिएर चाहिँ राम्रो भएको कि या त्यति बेला उहाँ के खराब हुनुहुन्थ्यो भनिदिनुहोस् यस्तो छ अस्ति त खुब प्रशंसा गर्नुभएको थियो तपाईँ वास्तवमा यस्तो छ तपाईँले भनेको कुरा पनि केही कुराहरू त्यो कुराले पनि त्यसमा प्रभाव पारेको हुनसक्छ नेतृत्वको कारणले गर्दा पनि त्यति बेलाको एउटा खालको निर्णयको कारणले गर्दा पनि सरकारबाट बाहिरेको हुन् त्यसको नि एउटा कारण मध्येको त्यो पनि एउटा कारण चाहिँ हो तर सबै कारण प्रमुख कारण त्यो होइन त्यस कारण मैले अघि भन्नु जोडिन खोजेको कुरा कहाँनिर हो भने त्यति बेला पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्तो खालको एउटा चाहिँ हुटुटी थियो कि साँच्चीकै सरकारमा जाने बित्तिकै सबै कुराको हल हुन्छ भन्ने थियो तर एउटा कुरा के त्यति बेलाको नेतृत्वले तपाईँलाई एकदम टु बी फ्रान्क भन्नुपर्छ त्यति बेलाको नेतृत्वले सत्ताको प्रक्रियालाई बुझ्न सकेन सत्ता भनेकै सरकार हो भन्ने दृष्टिकोणबाट चाहिँ सरकारमा गएको थियो तर सत्ताका चाहिँ अवयव एउटा सरकार हुनसक्छ तर सरकार सबै सत्ताको अवयव होइन त्यसै यो दुईवटा कुराको बुझ्न नसकेको कारणले यसलाई एनालाइसिस गर्न नसकेको कारणले गर्दा पोलिटिकल पार्टी जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूले अलिकति त्यति बेलाको समयमा चाहिँ एउटा अलिक कच्चा निर्णय गरेको चाहिँ हो त्यो कुरा स्वीकारेको छौँ हामीले पनि किनभने त्यति बेला कमी कमजोरी भएको हामीभित्र पनि केही कमी कमजोरी भएको हो तर जसरी हामीले एउटा ढङ्गबाट चाहिँ साँच्चीकै एउटा चाहिँ आमूल एउटा चाहिँ ड्रास्टिक चेन्ज गर्ने भनेर जसरी गएका थियौँ त्यो गर्ने वातावरण चाहिँ त्यति बेला नभइसकेपछि र नेतृत्वको कारणले गर्दा पनि सरकारभित्र त अहिलेको परिस्थिति त फेरि
फरक परिस्थिति थियो नि त अहिलेको परिस्थिति अहिले पनि तिनै थिए सरकारमा नेतृत्व गर्ने प्रचण्ड नै हुनुहुन्थ्यो हामीले त काम सुन्नु न मैले अहिलेको सत्ता समीकरणमा जसरी चाहिँ सरकार बन्यो सरकार बनिसकेपछि सबै मन्त्रालयमा आफ्नो मन्त्रालयमा माओवादी नेकपा एमाले लगायतका चाहिँ राष्ट्रपतिले आफ्नो क्षेत्र अधिकारमा बसेर चाहिँ एउटा खालको साँच्चीकै सुशासनको प्रत्याभूत गराउने साँच्चीकै एउटा चाहिँ समुन्नत विकास समृद्धिको बाटोमा जाने भन्ने दृष्टिकोणबाट त एउटा ट्र्याकमा त गइरहेको थियो नि त सरकार तर यो जाँदा जाँदै चाहिँ एकाएक चाहिँ रातारात चाहिँ आकस्मिक ढङ्गबाट जसरी चाहिँ सरकार परिवर्तनको एउटा चाहिँ गैरलोकतान्त्रिक गतिविधि भयो यो भइसकेपछि हामीलाई के लागेको छ भन्दाखेरि अबको राष्ट्रिय राजनीतिमा अब सकारात्मक ढङ्गबाट चाहिँ संसदमा हस्तक्षेप गर्ने र जनताको आवाज कसरी गैर लोकतान्त्रिक भयो जस्तो रातारात भन्ने जुन शब्द प्रयोग गर्नुभयो अब यही 79 मङ्सिर 4 बनेको सरकार प्रचण्डको नेतृत्वको सरकारका सन्दर्भमा हेर्ने हो भनेदेखि केही महिनामा चुनाव लगत्तै तपाईँहरू रासोपा एमाले सहितको गठबन्धन थियो होइन अब त्यो भत्कियो त्यसपछि नेपाली काङ्ग्रेस सहितको बन्यो त्यो पनि रातारातै केही थियो होला त्यो चाहिँ गैर लोकतान्त्रिक भयो कि भएन कि के भयो त्यसपछि फेरि काङ्ग्रेस सहितको जुन सरकार थियो त्यो भत्किएर तपाईँहरू जाँदा चाहिँ त्यो लोकतान्त्रिक भए हो कि फेरि कसरी गैर लोकतान्त्रिक होइन अनि कामको कुरामा गर्नुहुन्छ भने मैले अलिकति यहाँलाई रोकेँ जस्तो कामको सवालमा कुरा गर्नुहुन्छ भने त्यति बेला जस्तो जति बेला तपाईँको पार्टी सभापति रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्थ्यो भर्खरैसम्म होइन र उहाँभन्दा अगाडि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो उहाँका पालामा कामै भएको थिएन भन्ने हो भनेदेखि अझ यसो हेर्ने हो भनेदेखि तपाईँहरूको पार्टी सभापति गृहमन्त्री भएको भन्दा उहाँका पालामा धेरै भयो भनेर धेरैले भनिरहेका छन् होइन अब त्यो काम गर्दा गर्दैको सरकार ढालेर भनौँ न जुन गृहमन्त्री विशेष गरी त्यो सत्ता समीकरण परिवर्तन गरेर गृह मन्त्रालय तपाईँको पार्टीले लिएर चाहिँ के चाहिँ भयो भनिदिनुहोस् त होइन यस्तो छ अहिले चल अहिले जस्तै रवि लामिछाने गृहमन्त्री भइसकेपछि विभिन्न काण्डहरूमध्ये त्यसमा पनि तपाईँको बाँसबारीका कुराहरू होला होइन तपाईँको चाहिँ बाल मन्दिरका कुरा होलान् ललिता निवास प्रकरणका कुरा होलान् होइन र तपाईँको चाहिँ यता विभिन्न काण्डहरूमध्ये जसरी अहिले जो सार्वजनिक भएका छन् अब यो बेचेन झासम्मको नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचेन झासम्मको पक्राउ जो भयो यो भइसकेपछि चाहिँ के देख्यो भने अब यता एउटा ढङ्गबाट एउटा पार्टी अमुक पार्टीभित्रको चाहिँ एउटा नेतृत्वलाई संरक्षण गर्ने यता अर्को पार्टीभित्रको चाहिँ जो भ्रष्टाचारमा चाहिँ लिप्त छन् जो मुछिएका पात्रहरू हुन् तिनीहरूलाई संरक्षण गर्नको निमित्त यो चाहिँ राजनीतिक भन्दा पनि गैर राजनीतिक ढङ्गबाट चाहिँ अब केस मुद्दाको चाहिँ लेनदेन गर्ने मुद्दाहरूलाई मिलाउने भन्ने दृष्टिकोणबाट यता चाहिँ आर्जोलाई बचाउने ललिता निवास यता नक्कली भुटानी शरणार्थी प्रकरणमा यता गिरबन्धु टी स्टेट लगायतका विषयहरूमा चाहिँ यता चाहिँ केपी ओलीलाई बचाउने अनि हिजोकै दिनमा तपाईँको पार्टी सभापति रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा संसदको रोस्टमबाट एकपल्ट गिरिबन्धु भन्ने नाम त उच्चारण गर्न सक्नु भएन त्यसको फाइलको त भनिरहेको छ नि 25 फाइलहरू चाहिँ खोल्ने प्रक्रियामा त्यो पनि फाइलहरू थियो नि त किन भन्नुभएको थिएन भन्नुभयो गिरिबन्धुको नाम लिन तपाईँको पार्टी सभापति जति बेला गृहमन्त्री हुनुहुन्थ्यो गिरिबन्धुको नाम उच्चारण गर्न सक्नुभयो संसदमा होइन किन संसदमा बोल्न पाइन भनेर भन्दै गर्दा एकदमै धेरै एउटा लामो एउटा फेरस्ती सहित उहाँ प्रस्तुत हुनुभएको थियो यो काण्ड ऊ काण्ड यहाँ त्यहाँ उहाँ भन्दै गर्दा न त्यहाँ गिरिबन्धु आउँथ्यो न त्यहाँ अरू केही आउँदैन थियो जब सरकारबाट बाहिरिने अवस्था आयो त्यसपछि चाहिँ होइन यो गर्दै थिएँ त्यो गर्थे दैथेँ ऊ गर्दै थिएँ म आज त भन्नुभयो क्या निर्मला पन्तको जो हत्यारा अनुसन्धानको अन्तिममा पुगिसकेका थिएँ सारा अब त हुन्छ नि यो यस्तो हुन्छ रोहितजी मान्छेले के भन्छ नि कति कुराहरू चाहिँ अब यो अनुसन्धानका विषय पाटो भएको भएर कति कुराहरू चाहिँ बाहिर भन्न नमिल्ने कुराहरू पनि थियो यसका जुन गोपनीयताको कुरा हुन्छ किनभने अनुसन्धानका कुराहरू छैन अनुसन्धानमा भएकै पनि भने हो जस्तो नमिल्ने कुराहरू हुँदा हुँदै पनि पटक पटक के भने हो भने फेरि पटक पटक उहाँका पूर्व व्यावसायिक साझेदार जीवी राईलाई पक्राउको हामी अन्तिम चरणमा पुग्यौँ के यो चाहिँ भन्न मिल्थ्यो
भन्न मिल्थ्यो यो चाहिँ होइन, ताकि पक्राउ गरेर अन्तिमसम्म पक्राउ गरेर ल देखाएको भए है भनेर भन्नु, यसमा चाहिँ मिल्ने भन्न कहाँ मलेसियामा हुनुहुन्छ अरे, त्यहाँका गृहमन्त्रीसँग कुरा गरेँ अरे, त्यसो भन्दा भन्दै त्यहाँ मलेसियाबाट नै कहाँ भगाउनका लागि पो हो कि भनेर पनि भने, यस्तो चाहिँ भन्न मिल्ने होइन, यस्तो चाहिँ भन्न मिल्ने, संसदमा गिरिबन्धु एकपल्ट उच्चारणै गर्न नमिल्ने होइन, यस्तो छ गिरिबन्धुको विषयमा उच्चारण नगरेको होइन, त्यो विषयलाई चाहिँ अनुसन्धानका प्रक्रियाहरूमा त्यसका चाहिँ तथ्य प्रमाण कुनै पनि कुराहरू उठान गर्दाखेरि एउटा जिम्मेवार चाहिँ अधिकार सम्पन्न चाहिँ गृहमन्त्रीले जसरी पनि हावा तालमा मात्र बोलेर पनि हुँदैन, त्यसका चाहिँ तथ्यहरू प्रमाणहरू यस्तो कुराहरूलाई चाहिँ कलेक्सन गरेर चाहिँ त्यसलाई त एउटा प्रक्रियामा लाने कुरा हो नि त, त्यो प्रक्रियामा लाने विषयमा चाहिँ एउटा खालको साँच्चीकै काम मैले भने तपाईँले भन्नु हावा तालमा हुनु भने अरू अरू धेरै कुरामा त हावा तालमै बोले होला, नभएदेखि जीवी राई सुन्नु न जीवी राई पक्राउ परिसक्थ्यो होला होइन, अब त्यो हावा तालमै थियो होला या के थियो होला, मैले भनिहालेँ गृहमन्त्रीज्यूले त्यति बेला नै भन्नुभइसकेको छ हामी पक्राउको र अनुसन्धानको निकट पुगिसकेका छौँ र अब पक्राउ सम्भवत हुन्छ छिटै भन्ने प्रक्रिया गर्छ, तर त्यसका कतिपय कुराहरू कानुनी पाटाका कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन सुवृद्धिको सन्धिका कुराहरू विभिन्न कुराहरू थिए, त्यस कारणले त्यो पक्राउ गर्न नसकेको कुरा हो, फेरि अर्को कुरा के हो भने इन्टरपोल मार्फत चाहिँ रेड नोटिस जारी गरिसकेको व्यक्ति होइन, एउटा पात्रले एउटा व्यक्तिले नचाहेर अथवा त्यसलाई संरक्षण गरेर त्यसलाई संरक्षण गर्ने विषय पनि होइन, किन इन्टरपोलमासँग गइसकेको कुरा, त्यस कारणले गर्दा हामीले सधैँ ढङ्गबाट हेर्दाखेरि त केही पनि गरेन जस्तो, केही पनि नभएको जस्तो, तर यसको परिणाम त केही समयपछि देखिनेछ, जस्तै तपाईँको प्रशासनिक सुधार प्रहरीको सङ्गठन क्षेत्रमा पनि एउटा खालको सुधारको निमित्त त्यहाँ भएका व्यतिथिका कुराहरू जसरी गरिएको छ त्यो कुरालाई त स्वीकार्नु पऱ्यो, त्यो त मुकुल ढकालले भनिहाल्नु भयो नि प्रहरीमा के गर्न खोज्दै हुनुहुन्थ्यो के थियो भनेर, म मुकुल ढकालले भनेको विषयमा एकछिनमा आउँछु, तपाईँले अघि जो यो त्यो ऊ भनेर हुन्छ नि, अब रवि लामी छानेले जतिकै त्यो फियारस त्यो त तपाईँलाई कण्ठ पनि छैन होला, हुने कुरा पनि भएन होइन, तर हुने कुरा पनि भएन, यो गर्दै थियौँ ऊ गर्दै थियौँ त्यो गर्दै थियौँ भनेर भन्दै गर्दा तपाईँले अघि जे जो प्रकरणहरूको नाम लिँदै हुनुहुन्थ्यो नि, तपाईँलाई थाहा छ ती प्रकरणहरूका फाइल कसको पालामा खुली, नारायण काजी श्रेष्ठ, नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा सुन्नुहोस् सुन प्रकरण गिरिबन्धु बाँसबारी, तपाईँले अघि जे नाम लिनुभयो उहाँ तपाईँको पार्टी सभापति रवि लामी छाने गृहमन्त्री हुनु पूर्व नै अनुसन्धान भइरहेका विषयहरू हुन्, रिजल्ट के निकाल्नु भयो भन्ने कुरामा आउने हो भने एकैछिन रिजल्ट, अब सुन्नु रिजल्टको कुरा निकाल्ने हो भने न त पूर्व व्यावसायिक साझेदार जीवी राईलाई समात्नु भयो, रिजल्ट त्यहाँ पनि आएन, कहाँ कहीँ फोन गरेँ के गृहमन्त्रीसँग यो भन्नुभयो, निर्मला पन्तको हत्यारा त म कतिमा तपाईँ टेलिभिजन हेर्नुहुन्थ्यो उहाँ 24 या के ग्यालेक्सीतिर काम गर्दा कतिमा समात्छु म सरकारमा म भन्नुहुन्थ्यो नि होइन, पछिल्लोपल्ट 100 दिन बढी, अघिल्लोपल्ट 32 दिन गृहमन्त्रीको कुर्सीमा बस्नुभयो, आज जाँदा जाँदै चाहिँ फेरि के भनिदिनु भयो भने अन्तिम हामी पुगेका थियौँ भनेर भन्नुभयो, न त्यो रिजल्ट त्यहाँ आयो, न नकली भुटानी शरणार्थीको रिजल्ट हेर्ने हो भने अहिले जसरी बेचन झाका विषयमा हो बेचन भनेर भनिरहनु भएको छ उहाँले, तपाईँहरू भनिरहनु भएको छ, त्यो बहादुर रायमाझी बालकृष्ण खाँड लगायतका नेताहरू त पक्राउ परिसकेको, त्यो बहादुर रायमाझी त उति बेलै पक्राउ परिकन अहिले पनि जेलमै हुनुहुन्छ, अब यो बिचमा कति मान्छेहरू सानो भण्डारीदेखि लिएर को धेरै मान्छेहरू जो पक्राउ गरे, ताकि यसरी ब्रान्डिङ गरिएको थिएन, जुन राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले ब्रान्डिङ के को यो बेचनको कुरा भनेर जे भन्नुभयो त्यत्रो थिएन, तपाईँहरूले चाहिँ एकजना बेचन झा यसैले हुन्छ नि ब्याज कहिलेसम्म पुग्ने हो थाहा छैन, राजनैतिक ब्याज लाभ अनि रिजल्ट कहाँ चाहिँ आयो केमा चाहिँ आयो रिजल्टमा भन्नुहोस् त, रिजल्ट कहाँ आयो, प्रक्रियाको कुरा होइन के सर, प्रक्रियाको जस लिन तपाईँहरूलाई सुहाउँदै सुहाउँदैन, मैले त्यो भन्न खोजेको होइन, अनुसन्धान प्रहरी गृह मन्त्रालयले गर्ने भनेको अनुसन्धान हो, अनुसन्धानका लागि प्रहरीले त्यसको चाहिँ मातहतका संयन्त्रहरूलाई चाहिँ निर्देशन दिने हो, किन गृहमन्त्री हुने बित्तिकै गृहमन्त्री आफै गएर समात्ने होइन, त्यसका प्रक्रियाहरूमा लाने हो नि त, प्रक्रियामा लगेको थियो, अब यसको फैसला गर्ने त अदालतले हो नि त, तर अदालतमा गइसके कति कुरा अदालतसम्म पुर्याउनु त पर्ला नि सर, अदालतसम्म पुर्याउने कसले फेरि गृह प्रशासनले हो, गृह प्रशासनले हो, अनि त्यसको अनुसन्धानको मैले अघि पनि भने अनुसन्धान बिना तथ्य बिना प्रमाण त्यसको चाहिँ प्रक्रियाहरू चाहिँ अगाडि बढाएर हुँदैन, हावातामा त बढाएर हुँदैन, तथ्य र प्रमाणहरूको सङ्कलन गर्ने त्यसलाई चाहिँ व्यवस्थित गर्ने प्रतिवेदन बनाउने कुराहरूको त प्रक्रिया हुँदै थियो त,
त्यो प्रक्रिया त छ नि सर, त्यो प्रक्रिया त रवि लामिछाने गृहमन्त्री नभएर तपाईँ या अर्को कोही भए पनि त्यो प्रक्रियामा छ भन्न त सकिन्थ्यो के सर, नसकिने विषय हो त्यो कुरामा सकिन्छ। ताकि जस्तो अघि भनियो यो जुन अघि जे जे प्रकरणहरू भनियो, नकली भुटानी शरणार्थीदेखि लिएर सुनदेखि लिएर निर्मला पन्तदेखि लिएर ललिता निवासदेखि लिएर सबै प्रक्रियामा भएको अहिलेदेखि होइन सर, निकै पहिलेदेखि तर रिजल्ट के त भन्ने कुरा हो नि, निष्कर्षमा पुर्याउन कसले गर्यो के चाहिँ निष्कर्षमा पुग्यो ल भन्नुस्, कमसेकम त्यसलाई चाहिँ एउटा नक्कली भुटानी शरणार्थी निष्कर्षमा पुग्यो, त्यो मैले एकजना बेचन जा पक्राउ गर्यौँ हामीले भनेर त्यसैमा तपाईँहरू आत्मरति गरिरहनु भएको छ, ताकि टोपबहादुर रायमाझी लगायतका नेताहरू पक्राउ गर्दा यो प्रकारको आत्मरति सुनिएको थिएन, त्यसो होइन विश्लेषण गर्न मिल्दै मिल्दैन नि, त्यसरी विश्लेषण गर्न थाल्यो भने त राष्ट्रिय स्वतन्त्र पार्टीले केही पनि गरेन भने अनि के चाहिँ गर्यो भनेर सोधिरहेको छु, के चाहिँ भएछ त भनेर गृह मन्त्रालय अन्तर्गत गर्ने कुराहरू जसरी चाहिँ एउटा चाहिँ प्रक्रियामा लानुपर्ने त्यो प्रक्रियामा लगेको थिएँ, अब त्यसले करि कन्क्लुजनमा पुग्दै नपुग्दै सरकार ढल्छ त के गर्ने, त्यसको करिब चाहिँ बेचेन झाला पक्राउ गरिसकेपछि मूल ज्वरोमा आइसके, मूल ज्वरो चाहिँ बेचेन झा नै होइन, अझ त्योभन्दा मूल ज्वरो आउनेवाला थियो, नियमित अगाडि बढिरहने प्रक्रिया हो, हिजोकै दिनमा सुन्नु न, हिजोकै दिनमा त्यसो भए टोपबहादुर रायमाझी सहितका जो जो नेताहरू पक्राउ परे नि त त्यो पक्राउ पर्दै गर्दा र त्यति बेला खोलिएका फाइलहरू यसो हेर्नुभयो भने नारायण काजी श्रेष्ठलाई हटाएर रवि लामिछानेले ल्याउनु पर्ने केही थियो होला त, यदि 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 त्यसै भन्ने हो भने त नारायण काजी श्रेष्ठले खोलेका फाइलहरू यसो सम्झिनुहोस् त, उहाँलाई फाइल खोल्दै किन गृह मन्त्रालयबाट सार्नु पर्थ्यो होला त, होइन अब त्यो त होइन त्यति बेला त्यति बेला सत्ता समीकरण त अब त्यो जीलाई सोध्नुपर्छ हो, त्यही भएर यो सत्ता समीकरण हुन्छ नि सबै यो प्रक्रियामा जाने कुराहरू हो, नियमित जो भए पनि जान्छ भनेर भन्छन् र रिजल्ट चाहिँ के भयो यसो एकैपल्ट एकैछिन तपाईँले तपाईँको पार्टी सरकारमा गइसकेपछि विशेष गरी गृहमन्त्रीका रूपमा तपाईँको पार्टी सभापति बनिसकेपछि रिजल्ट के निस्कियो होला भन्नुहोस् त, सम्झिन सक्नुहुन्छ ल भन्नुहोस् यस्तो छ रिजल्ट के आयो होला, रिजल्टको कुरा तपाईँले भन्दै गर्दाखेरि रिजल्ट बेस हामीले अहिले गृह मन्त्रालयले रिजल्ट दिनको निमित्त त्यो प्रक्रियाको नै टुङ्गाउ नै नपाइकन सरकारबाट बाहिर कसरी रिजल्ट दिने भनेको कति समय दिने समय दिने कुरा निर्मला पन्तको हत्यारा कति, तपाईँको गृहमन्त्री तपाईँको पार्टीको सभापति हुनुहुन्थ्यो, उहाँ बाहिर हुँदा निर्मला पन्तको हत्यारा कतिमा पत्ता लाग्न सक्छ भन्नुहुन्थ्यो, उहाँले भन्नु त्यसलाई अब यो भन्न सकियो उहाँको त्यो अभिव्यक्तिलाई हावा कुरा रहेछ भन्न सकियो, हावा कुरा होइन अनि त्यसलाई प्रक्रियामा लानलाई त्यसको अनुसन्धान गर्न लागि अब यथेष तथ्य र प्रमाण नै सङ्कलन नगरिकन प्रतिवेदन नगरिकन कसरी प्रक्रियामा लान त्यसलाई अन्त तर तपाईँको पार्टीका सभापतिले के भन्नुहुन्थ्यो भनेको हो गर्छु भनेको गर्छु होइन कति कति समय भन्नुहुन्थ्यो भित्र गर्छु भनेको अनि तर त्यो प्रक्रियामा लाँदाखेरि तथ्य र प्रमाण नभेटिसकेपछि के गर्ने त, अनुसन्धान त गरेको हो नि त त्यहाँभित्र, त्यो त पहिला पनि अनुसन्धान गरेको सुन्नु पहिला पनि भयो अहिले रिजल्ट चाहिँ के आयो त भन्ने कुरा हो, मैले अघि पनि भनिहालेँ नि रिजल्ट हामीले अहिले रिजल्टको कन्क्लुजनमै जान नपाइकन सरकारबाट चाहिँ बाहिरिन परेको छ, कसरी हामीले कति समय चाहिँ त्यो कुर्सीमा बसेको भए चाहिँ रिजल्ट आउँथ्यो होला तपाईँको बुझाइमा, तपाईँको पार्टी सभापतिले कति समय, अब जस्तो जस्तो उहाँ त भन्नुहुन्थ्यो एक रात कति दिन कति घन्टाका कुराहरू पनि गर्नुहुन्थ्यो पहिले होइन गर्नुहुन्थ्यो, अब 100 दिन बढी अहिले बस्नुभयो, अब कति 100 दिन 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्ष या कति वर्ष भए तपाईँलाई लाग्छ कि तपाईँको पार्टी सभापतिले रिजल्ट निकाल्न सक्छ, मलाई के लाग्छ भने अहिलेको यो सरकार र अहिलेको यो जो खालको चाहिँ अहिलेको यो राजनीतिक परिस्थितिमा अहिले यहाँ गएर सरकारमा गएर साँच्चीकै भन्यो भने आज यो आत्मरति भनौँ अथवा के भनौँ तपाईँले जसरी विश्लेषण गर्दा नि हुन्छ, तर यो अवस्थामा हामीले अहिले केही पनि गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ मैले फिल गरेँ, मेरो पर्सनल फिल किन भन्दाखेरि एउटा खालको तरिकाले चाहिँ गृहमन्त्री अगाडि बढिरहेको छ, प्रधानमन्त्री एउटाको छ, यो समीकरणको राजनीतिमा जस्तै संसदीय राजनीतिमा अहिलेको जन त्यसमाथि अहिलेको व्यवस्थामा गएर त केही पनि गर्न सकिने छैन, एउटा अपराधीलाई पक्राउ गर्ने बित्तिकै सरकार डल्ने, एउटा अपराधीलाई पक्राउ गर्ने बित्तिकै चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूको चुनौती आउने होइन भनिसकेपछि अहिले गर्ने के त भने हामीले गर्न सक्छौँ, अहिले प्रक्रियामा लगेका कतिपय प्रतिवेदन मुद्दाहरू चाहिँ अदालतमा पुग्ने बित्तिकै त्यहाँबाट सेटिङमा चाहिँ किन त्यसलाई चाहिँ निस्तेज हुने त्यसले चाहिँ कन्क्लुजन नपाउने
फैसला चाहिँ विपक्षीहरुको पक्षमा फैसला हुने यस्तो हालको जो हालको चाहिँ यो राजनीतिक प्रणाली छ र अहिलेको न्याय न्यायिक प्रक्रियाहरु जो छन् यो प्रक्रियाहरुबाट देख्दा के हुन्छ नि यहाँ त अहिलेको व्यवस्थामा त साच्चै भने यो यहाँको चाहिँ न्यायालयको प्रक्रियाहरु त यहाँ प्रहरी संगठनका कुराहरु त यहाँका चाहिँ मन्त्रालयका कुराहरु र अहिलेको चाहिँ निजामती प्रशासनका कुराहरु हेर्दाखेरि साच्चै भने यहाँ ठूलै क्रान्ति गर्न जरुरी छ भन्ने मलाई लागेको छ हेर्नुस् यो अहिलेको सामान्य तरिकाले सरकारमा गएर सत्ताको एउटा अङ्गमा गएर चाहिँ यहाँ चाहिँ साच्चै कायापलट गर्छु भनेर कसरी सपना देख्छ भने त्यो चाहिँ दिवा सपना मात्र हुन्छ त्यो कहिले पूरा हुन सक्दैन रहेछ भन्ने कुरा त पुष्टि भयो के तपाईं तपाईंले जो सैद्धान्तिक कुरा गर्नुभयो यसमा त्यत्रो विमति राखिरहन आवश्यक नहोला तर अहिलेको सरकार बेचन जा या अर्को के जा या कोलाई पक्राउ गरेर यो ढाल्न खोजियो ढालियो भनेर तपाईँले भन्दै गर्दा योभन्दा अगाडिका समीकरणहरू जो छन् नि अहिले त तपाईँको पार्टीका सभापति रवि लामिछाने गृह मन्त्रालयमा हुनुहुन्थ्यो त्यो भएर यसो भन्दाखेरि अब जनताले नि पत्याउलान् भन्नु पनि पर्ला होइन योभन्दा अगाडि पनि ल प्रचण्ड नेतृत्वकै सरकार हेरिरहँदा पटक पटक समीकरणहरू परिवर्तन भयो होइन त्यो चाहिँ केका लागि भएको थियो होला तपाईँको बुझाइमा रोहितजी यो सरकार त्यो पनि अघि तपाईँले भने जस्तै जस्तो तपाईँले भने जस्तै एउटा कुरा के आएको थियो भनेदेखि योभन्दा अगाडि नारायण काजी श्रेष्ठ म उहाँ गृहमन्त्री हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदै गर्दा सहकारी प्रकरणको त्यो फाइल तपाईँहरूले अहिले विभिन्न प्रकरणका फाइलहरू अन्तिम भने जस्तै त्यो फाइल पनि अन्तिम अवस्थामा पुग्न लागेको थियो र त्यति बेला रवि लामिछानेका अभिव्यक्तिहरू पनि तपाईँले सुन्नुभयो होला ती उहाँ कहाँ उसलाई पक्राउ गर्न खोज्या हो र रविको केही भेटिन्छ कि भनेर हो भनेर भन्दै हुनुहुन्थ्यो भन्न खोजेको तपाईँको पार्टी सभापतिलाई नै राम्रोसँग के थाहा थियो भने अब नजिक यो पुग्न लाग्यो है भन्ने तपाईँको पार्टी सभापतिलाई पनि त्यो थाहा भएर त्यसो भन्नुभयो होला नारायण काजी श्रेष्ठले जुन उहाँ गृह मन्त्रालयको नेतृत्व गर्दै गर्दाखेरि जसरी अन्तिम अवस्थामा पुग्न खोज्दै गर्दाखेरि जसरी उहाँलाई गृह मन्त्रालयको कुर्सीबाट चाहिँ अन्ततिर सारियो यी त तपाईँकोमा मात्र होइन अर्कोमा सबैमा हुने यही नै रहेछ नि होइन नभएदेखि प्रकरणको विषय पनि आजसम्म केही भइसक्थ्यो होला होइन हुन्थ्यो होला नि त यस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँहरूलाई यस्तो छ रोहितजी जस्तै यो तपाईँको अहिले जुन कुरा राख्नुभयो सत्ता समीकरणहरू बदलिँदो कहिले बन्ने कहिले विघटन हुने यो किन भइरहन्छ भने यसमा चाहिँ केही आन्तरिक कुराहरू पनि हुन्छ राष्ट्रिय नेसनल पोलिटिक्सको पनि केही भूमिका हुन्छ जस्तै तपाईँको अहिले यो अपराधीहरूलाई पक्राउ गर्ने यहाँको चाहिँ यो इन्टर के भन्छ नेपालको पोलिटिकल पार्टिजहरूको चाहिँ आआफ्नो इन्ट्रेस्टका कुराहरू हुनसक्ला र त्यो त्यति मात्र पनि होइन फेरि मैले त्यो मात्र बेचेन झारा पक्राउ गर्ने यता चाहिँ अन्त तपाईँहरूले अलिकति बढी भनेको चाहिँ के छ यति बेला भने सरकार ढल्नुको कारण भनेको बेचन झार अनि पक्राउ ए तपाईँले मात्रै भने होइन मैले आज अलिकति तपाईँलाई अलिकति बिचमा धेरै क्रस गरिरहेको छु यो कुरा अलिकति बुझाउन चाहन्छु यो कुरा किनभने यसमा चाहिँ के भने जियो पोलिटिकल पावर सेन्टरहरूको पनि इन्ट्रेस्ट छ हेर्नुहोस् तिनीहरूको आआफ्नो इन्ट्रेस्ट हुन्छ किनभने अबको यो अहिलेको सत्ता समीकरण पनि कतिको लङ टर्म जान्छ जाँदैन भन्ने कुरा जियो पोलिटिकल पावर सेन्टरहरूले पनि निर्धारण गरेको हुन्छ त्यस कारण अब इन्ट्रेस्ट के हो यो गभर्मेन्टको इन्ट्रेस्ट कुन चाहिँ पोलिटिकल पावर सेन्टरबाट सञ्चालित छ अथवा चाहिँ कहाँबाट चाहिँ मोटिभेटेड छ यो सत्ता समीकरण किन परिवर्तन हुन खोजिएको छ भन्ने कुरा त अब यो केही समयभित्रै नै थाहा भइहाल्छ होइन यहाँ त इन्ट्रेस्टको कुरा हुन्छ किन गठबन्धन भनेको जहिले पनि पोलिटिकल कोलिसन जहिले पनि तिनवटा कुराको आधारमा चाहिँ बन्ने गर्छ कि एउटा चाहिँ निडको कुरा हुन्छ एउटा इन्ट्रेस्टको कुरा हुन्छ अर्को कुरा पोलिटिकल पोजिसनका कुरा हुन्छ कि अहिलेको यो गठबन्धन बन्ने कुरा चाहिँ नितान्त रूपमा निड देख्यो क्या दुईवटा पार्टीको निड देख्यो निड किन भयो त भन्दाखेरि अघि मैले यही बेचेन जाँदा गिरिबन्धु टी स्टेट लगायतका कुराहरूसँग जोडिएका कुराहरू छन् यहाँ यो भयो अनि हिजोको तपाईँहरूको पार्टी सहितको जुन गठबन्धन चाहिँ के का लागि बनाएको थियो त मान्छेहरूले भने कि रवि लामिछानेलाई गृह मन्त्रालयमै किन पुग्नु परेको थियो भनेर भन्दा सहकारी यही मिलाउनका लागि या भनौँ अरू पार्टीहरूको ज जसको बन्यो त्यति बेला के थियो त भने सबैको आफ्नो इन्ट्रेस्टले काम गरिरहेको थियो भनेर भन्छन् कि होइन आफ्नो इन्ट्रेस्टले काम गरे हो त्यो भएर अहिले बेचन जा या कसलाई पक्राउ गर्न खोज्दाखेरि यो गयो होइन हिजोका दिनमा रवि लामिछाने गृह मन्त्रालयमा जानु पनि सहकारी प्रकरणमा त्यो छामछुम पार्नका लागि हो त्यसैले ठुलो कुरा नगरे हुन्छ भनेर मान्छेहरूले भन्छन् क्या सस्तो चाहिँ स्टेटमेन्ट भयो क्या किन भयो भन्दाखेरि अझ सस्तो कसरी टोप बहादुर आमाजीहरू पक्राउ हुँदाखेरि केही नहुने बेचन
गजा पक्राउ हुँदाखेरि चाहिँ सरकार डल्यो भनेर भन्ने भने यो भन्दा सस्तो त के होला होला सर, के होला र सर? मैले अघि पनि जोडिहालेँ, यो त नेसनल पोलिटिकल इस्युजको कारण चाहिँ बेसमा त्यो आधारमा रहेर चाहिँ त्यो एउटा कारण हुनसक्छ सरकार बनिएर विघटन हुने प्रक्रियामा, तर त्यो सँगसँगै अन्य आधारहरू त्यसका चाहिँ कारणहरू हुनसक्छन् भन्न खोजेको मैले. तर मैले भन्न खोजेको होइन, अहिले सहकारीको विषय जसरी तपाईँले जोड्नुभयो, सहकारीको विषयमा त अब चाहिँ संसदीय छान्ने समिति बनाएको छैन, अहिले त त्यति बेलाको कारवाही गरे हुन्छ नि त, अब त झन् उहाँहरूकै सरकार छ. अब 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 अबको कुरा छोडिदिउँ, तर त्यति बेलाको कुरा गर्दाखेरि होइन, त्यति बेलाको कुरा गर्दाखेरि त न राष्ट्रपालाई त्यही के अरे गृह नै चाहिने होइन, श्रम नै चाहिने, हेर्दाखेरि त त्यही जस्तो देखिन्छ, इन्ट्रेस्टको हुनै हो नि, इन्ट्रेस्ट जोडेको जस्तो देखिन्छ, हुनै हो नि. आज पनि तपाईँको पार्टीका सभापति गृह मन्त्रालयबाट बाहिरिँदै गर्दा के भन्नु भने मेरो नजर गृह मन्त्रालयमा छ भनेर आज विदाई सम्बोधनमा पनि भन्नुभयो. हो त, हामी त त्यो अब आयो भने म यहीँ आउने हो भन्ने त्यो उहाँको मनसाय हुन सक्छ नि त होइन. जुन कार्यकाल जति कार्यकाल बिताउनु भयो त्यो कार्यकालमा उहाँले त्यहाँको जुन प्रशासनलाई बुझ्नुभयो, अब त उहाँले अर्को पटक यदि अहिलेको यही व्यवस्थामा जानुभयो भने त म भन्न सक्दिनँ उहाँले गर्नुहुन्छ भन्ने मलाई त्यो विश्वास छैन मलाई पनि, किनभने यो प्रज्ञा देखियो, यहाँ प्रणाली देखियो, यहाँका चाहिँ प्रशासनिक कुराहरू देखियो, यहाँका चाहिँ प्रहरी सङ्गठनका कुराहरू देखियो, र यता सँगसँगै न्यायिक प्रक्रियाका निकायहरू पनि देखियो, सबै कुराहरू देखियो नि त होइन. अब रविजीले पनि यही सरकारमा गएर अथवा चाहिँ अब बन्ने यही सिस्टममा चाहिँ म अबको अर्को न्यू कोलिसनमा चाहिँ गएर फेरि म गृहमन्त्री बनेर काम गर्छु भन्न थाल्नु भयो नि त फेरि त्यो अलिक चाहिँ सस्तो टिप्पणी होला त्यो. तर मैले भन्नु खोजेको के हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ताको मोह गर्नुहुन्न, हेर्नुहोस् मिसन 84 भनेको त्यतिकै होइन, मिसन 84 एउटा साँच्चीकै डेमोक्राटिक रिभोल्युसन गर्नु जरुरी छ. त्यो जबसम्म त्यो डेमोक्राटिक रिभोल्युसन हुँदैन तबसम्म चाहिँ नेपालको अहिलेको यो राजनीतिक प्रणाली र राजनीतिक व्यवस्थामा चाहिँ हामीले ड्रास्टिक चेन्ज गर्छौँ भन्ने सपना चाहिँ त्यो सपनामा मात्र सीमित हुन्छ जस्तो मलाई लाग्छ. त्यस कारणले त्यो रिभोल्युसन एउटा जरुरी छ, त्यो रिभोल्युसनले मात्र साँच्चीकै एउटा खालको परिवर्तन रूपान्तरण र नेपाली जनताको समस्या. अब त्यो तपाईँले भने जस्तो त्यो रिभोल्युसनको जो कुरा गर्नुभयो नि, ल यसरी चाहिँ हुँदैन, यसरी चाहिँ मिसन 84 जो तपाईँहरूले भनिराख्यो त्यो मिसन 84 यसरी चाहिँ होइन यसरी चाहिँ भनेर गाउँ गाउँमा गएर होइन कहाँ कहाँ हो भने तपाईँहरूले महामन्त्रीलाई कहाँ कहाँ पठाउनु भएको थियो, मुकुल ढकाललाई पठाउनु भयो, ल प्रतिवेदन चाहियो लिएर आउनुहोस् भनेर पनि भन्नुभयो है, उहाँ जानुभयो. अब त्यो प्रतिवेदनमा पार्टी सभापतिको पनि आलोचना गराएको छ, कहाँ मान्छेले कहाँ भगवान् मानिरहेको छन् यहाँ चाहिँ आफ्नै महामन्त्रीले आलोचना गर्दा यार भनेर हुन्छ नि, त्यो रिसको पारो बढाएको छ. अनि मिसन 84 भन्नुहुन्छ, मुकुल ढकालको प्रतिवेदन हेर्दै गर्दा त्यो प्रतिवेदनले मिसन 84 असर गर्थ्यो र उहाँमाथिको कारवाही, या त्यो प्रतिवेदनले अरू केही गर्थ्यो र उहाँमाथिको त्यो कारवाही? होइन, यस्तो छ रोजी, मुकुलजीको विषयमा के छ भने लामो समयदेखि मुकुलजीकोले खास भने सङ्गठनमा पार्टीको विधि विधान अनुसार र पार्टीलाई चाहिँ एउटा मोबिलाइजेसन गर्ने साङ्गठनिक एउटा राजनीतिक अधिकार प्राप्त व्यक्ति हो उहाँ, तर उहाँले चाहिँ किनभने पार्टीलाई सही ढङ्गबाट चाहिँ ट्र्याकमा लाने खालको नियमहरू कहिले पनि उहाँलाई स्वविवेकको भरमा जहिले पनि उहाँले चाहिँ निर्देशन दिनुहुन्थ्यो स्वविवेक प्रयोग गरेर, तर उहाँले पछिल्लो चरणमा जसरी चाहिँ पार्टी केन्द्रीय समितिले नै एउटा खालको निर्णय गरेर उहाँलाई एउटा चाहिँ समीक्षा यात्रामा हामीले पठायौँ, र त्यो समीक्षा यात्राबाट उहाँले के गर्नुभयो भने पूर्ण निराशावादी दृष्टिकोणबाट पूर्ण रूपमा चाहिँ व्यक्तिगत ढङ्गबाट र त्यसमा चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमिट्यान्न गर्नको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यलाई अन्धकारमय बनाउनको लागि नेपाली जनताको आशा भरोसा केन्द्रलाई नै प्रहार गर्ने गरी जसरी चाहिँ उहाँले राजनीतिक प्रतिवेदन गर्नु प्रतिवेदन प्रस्तुत गर्नुभयो, त्यो राजनीतिक प्रतिवेदनका प्रस्तुत गरेका बुदाहरू हेर्ने हो भने त्यो पूर्ण रूपमा चाहिँ पार्टी सिद्ध्याउने तरिका ढङ्गबाट आएको थियो. मैले यो भनिरहेको छैन, तपाईँहरूले राम्रोसँग हेर्नुभयो, पुरै पढ्नुभयो, मैले पुरै पढ्नुभयो, 32 पेज मैले मजाले पढेको, तपाईँले यसो भन्दै एकैछिन है, मलाई के राम्रोसँग थाहा छैन, आजको कार्यक्रममा तपाईँलाई थोरै बोल्न दिइरहेको छु, अब म धेरै बोल्न दिन्छु, धेरै बोल्न दिन्छु, मैले बिचमा क्रस गरिरहेको छु. तपाईँलाई मैले के चाहिँ भन्न खोजेको भने पार्टीलाई पुरै सिद्ध्याउने खालको प्रतिवेदन यसो भनियो भने के होला, र त्यो कहाँ के कुराले चाहिँ पार्टी सिद्धिन्छ उहाँको प्रतिवेदनले त्यो भनिदिनु होला एउटा, र अर्को चाहिँ डक्टरले कुनै बिरामीलाई दिएको जुन औषधि हुन्छ नि त्यो औषधि जिब्रामा च्वास लाग्ने जिब्रे पर्थाउने खालको हुँदैन है, तितै हुन्छ, तर त्यो तितो औषधिले के गर्छ भनेदेखि निको हुनसक्छ हो. डक्टर मुकुल ढकालले
दिएको त्यो प्रतिवेदन रूपी तपाईँहरूलाई त बिख लाग्यो होइन, उहाँ यस्तो बिखले त मर्छ भन्ने लगाएर कारवाही गर्नुभयो, तर त्यसलाई निहाल्दाखेरि त्यो औषधि जस्तो देखिन्छ बाहिरबाट। तपाईँहरूले कहाँ कहाँ चाहिँ बिख देख्नुभयो त्यो, र त्यो प्रतिवेदन कार्यान्वयन गर्दाखेरि चाहिँ पार्टी सकिन्छ, त्यहाँ जस्तो पार्टी राम्रो छ गजब भएको छ भनेर उहाँले लेखिदिएको भएदेखि वा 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 भनेर थपडी बस्थ्यो कि होइन, त्यहाँ त अब पार्टी सभापतिको आलोचना छ, हामी अब यसरी चाहिँ गयौँ नभए हामी सकिन्छौँ भन्ने कुरा छ, आशै आशाको कुरा गर्दा त सबैले गुडलक रविदाई भनेकै छन् नि होइन, त्यही मात्रै कि गुडलक मात्रै लेखिदिनु पर्थ्यो कि त्यहाँ के चाहिँ हुनु पर्थ्यो, यस्तो छ रोहितजी, बिख मात्रै ल देखाइदिनुहोस् ल, तपाईँलाई अलिकति यो महाधिवेदन के भन्छ प्रतिवेदनकाले राजनीतिक प्रतिवेदनको विषयमा अलिकति कुरा राख्छु। राजनीतिक प्रतिवेदनमा जे जति विषयहरू उठान गर्नुभएको थियो त्यसका 20% कुराहरू सही थिए, पार्टीभित्रको आन्तरिक समस्याहरूको विषयमा जसरी उठान गर्नुभयो, पार्टी विधान अनुसार चलेन, पार्टी नेतृत्वहरू चाहिँ एकलौटी ढङ्गले निर्णय गरे, एउटा चाहिँ सही ढङ्गबाट चाहिँ पार्टी पद्धति प्रक्रिया प्रणाली भन्ने कुराहरू भएन, र चाहिँ आम निराशा चाहिँ सरकारमा गएर पनि सरकार र सङ्गठन बिचको सहकार्य भएन लगायतका यावत कुराहरू जो थिए ती कुराहरू सही हो नभएको हो। पार्टी एउटा ढङ्गबाट हेर्ने हो भने कता कता चाहिँ सरकारमै मात्र उमलिएर बसेको थियो, सङ्गठन चाहिँ चलायमान गतिशील सङ्गठन र सरकारको सम्बन्धलाई सही ढङ्गबाट चेक एन्ड ब्यालेन्समा लान नसकेको कुराहरू जसरी उहाँले उत्थान गर्नुभयो त्यो कुरा त हामी पनि सहमत छौँ नि, भन्नुभयो कि हाम्रो पार्टी अब सक्यो भन्ने तरिकाले विवेकशील साझाको अवस्था हुन्छ यस्तै हो भने भन्नु भन्नुभयो महामन्त्री जस्तो एकछिन हुन्छ है, म अब महामन्त्री जिम्मेवार व्यक्तिले त्यसरी त्यो कुराहरू बाहिर ल्याउने होइन, यो ढङ्गले पार्टी अगाडि बढ्दै गर्दा नेपाली काङ्ग्रेस अहिले देशको पहिलो दल छ, पहिलो दल बन्थ्यो होइन त्यस्तो लाग्यो, त्यो त्यो पक्षमा पनि छैन, अनि यथास्थितिबाट चलेर फेरि चाहिँ नेपालमा चाहिँ हामीले भनेको जस्तो डेमोक्रेटिक रिभोल्युसन गर्ने त सही कुरा आउने हो, तपाईँहरूको शैली यही तपाईँहरूको पार्टीको जे जसरी चलिरहेछ विवेकशील साझाकै अवस्था हुन्थ्यो भनेर भन्दा कहाँ बिग्रियो सर, हो यो कुरा कहाँ भन्नु पर्थ्यो, यही भन्ने यही हो, भाष्य यही नै हो, तर कहाँ भन्नु पर्थ्यो पार्टीको आन्तरिक बैठकमा, उहाँले के गर्नुभयो पार्टी चौतर्फी रूपमा देशी विदेशी शक्ति र नेपालको राजनीतिक माफियाहरूले चाहिँ हामीलाई सिद्ध्याउनको लागि चौतर्फी आक्रमण गरेको परिस्थिति थियो, कमजोर बनाउन खोजिएको थियो, यसलाई चाहिँ मास साइकोलोजिकल्ली चाहिँ अट्याकहरू भइरहेको थियो, अनि यही टाइममा चाहिँ महामन्त्री जस्तो जिम्मेवार व्यक्तिले उत्साह दिनुपर्ने समयमा ऊर्जा दिनुपर्ने समयमा चाहिँ जसरी ढङ्गले चाहिँ विश्लेषण बाहिर सतै ढङ्गमा चाहिँ ल्याएर उहाँले विश्लेषण गर्नुभयो यो गलत थियो, उहाँले त्यसो गर्ने होइन, नेता भनेको जहिले पनि एउटा समस्याको हल गर्दाखेरि 10 समस्याको हल गर्ने विधि ल्याउनुपर्छ, तर के उहाँले के गर्नुभयो एउटा समस्या हल गर्दाखेरि 10 समस्या चाहिँ सिर्जना गर्नुभयो, त्यस कारणले गर्दा नेतृत्व भनेको छ नि पोजिसन, लिडरसिप इज नट अ पोजिसन इट्स अ बिहेभियर, यो कुरा बुझ्नु पर्थ्यो, तर उहाँले लिडरसिपको बिहेभियर कहिले पनि देखाउनु भएन, भनेको निराशावादी कुरा गर्नुभयो, निराशावादी प्रतिवेदन होइन, उहाँको चाहिँ हरकत शैली जो थियो नि हिजोदेखि नै उहाँ पोलिटिकली क्यारेक्टरको मान्छे होइन, वा नन पोलिटिकल क्यारेक्टर पार्टीका महामन्त्रीहरू देखाउँछु, महामन्त्री भन्छु, हामीले त्यति बेला पनि भनेका थियौँ कि महामन्त्रीज्यूलाई पटक पटक भन्यो तपाईँको कार्यशैली भएन है, अलिकति सुधार्नु पऱ्यो, कार्यकर्तासँगको सम्बन्धलाई कसरी बढाउने, उहाँ जहाँ जहाँ जानुहुन्थ्यो विवादित हुनुहुन्थ्यो, जहाँ पनि तपाईँको चाहिँ निराशाको कुरा नि जहिले पार्टी सक्यो भन्ने पार्टीलाई सकाउनको लागि अब के देख्यो भन्ने छ, सकिँदै गइरहेको पार्टीलाई कहाँ ठुलो भइरहेछ भनेर भन्नु त्यो त झन् गलत हो नि सर, लेट मी एक्सप्लेन, अहिले के हो भन्दाखेरि एउटा उत्साह उमङ्गको साथलाई चाहिँ जुन खालको एउटा चाहिँ पार्टीभित्र एउटा शक्ति छ यो शक्तिलाई मजबुत बनाउनु पर्नेतिर लाग्नुपर्छ नेतृत्वबाट त होइन, अहिले चाहिँ के थियो भने बाहिर शक्तिले नसकिसकेपछि पार्टीभित्रको आन्तरिक शक्तिलाई प्रयोग गरेर चाहिँ पार्टी सिध्याउनको निमित्त चाहिँ मुक्ल अस्त्र प्रयोग गरेको मात्र अरू केही पनि होइन, जस्तो एकैछिन मैले यसैमा रोकेँ, जस्तो मानिलिउँ तपाईँ महामन्त्री हुनुहुन्थ्यो, तपाईँलाई पार्टीले जिम्मेवारी दियो, तपाईँले केही चिया पसल जानुभयो, चोक जानुभयो, किसानको खेतमा जानुभयो, त्यहाँ सोध्नुभयो पार्टीको अवस्था कस्तो हो हाम्रो के हो अब हामी कसरी अगाडि बढ्ने भन्दै गर्दा मान्छेहरूले भने कि तपाईँहरू हिजो जे हुनुहुन्थ्यो त्यो रहनु भएन ठिक भएन
भनेर भन्दाखेरि तपाईँले त्यो ठिक भएन भन्ने कुरा प्रतिवेदनमा लेखेर ल्याएर बुझाउनुहुन्थ्यो कि होइन जनताले त ठिक भनेर छन् भनेर चाहिँ ल्याएर बुझाउनुहुन्थ्यो कि अनि सुन्नुहोस् अनि ठिक छैन भनेको कुरा त्यो गोप्य बैठकमा मात्रै भन्नुपर्ने हो कसले भने जनताले भने जनता त मुठीमा त हुँदैनन् नि जनताले त बाहिरै भन्ने हुन् बाहिर भनेको कुरा ल यस्तो भने यस्तो आछ भनेर भन्दाखेरि त्यो कहाँनिर चाहिँ खराब हुन्छ सर भन्नुहोस् त उहाँको समीक्षा यात्रामा 38 दिन 38 चाहिँ जिल्लामा उहाँले जो भिजिट समीक्षा यात्रा गर्नुभयो 2079 भेट्नुभयो हो 79 उहाँले उहाँको भनाइअनुसार नै नागरिक पार्टी सदस्य लगायतका सबै बुद्धिजीवी समाज यहाँ त्यहाँ सबै स्टेक होल्डरहरूसँग भेट्दाखेरिको प्रतिवेदनमा उहाँले त्यो आधारलाई मानेर त्यो प्रतिवेदन लेख्नुभयो तर त्यो पार्टीको प्रतिवेदन भन्ने कुरा नि यसरी बाहिर ल्याउने कुरा होइन क्या रणनीतिक कुराहरू पुरै ल्याउनु भएको होइन नि सर कहाँ ल्याउनु भएको अस्ति भर्खर पो आएको थियो होइन उहाँले अभिव्यक्ति दिनुभयो त्यसरी होइन अभिव्यक्ति म भन्दैछु अभिव्यक्ति दिने लगाउने हो र भने म अहिले तपाईँले पार्टी सकिन लाग्यो भइदिएको भए भन्नुहुन्थ्यो नि म भए के गर्थेँ पार्टी बनेन भने जनताले यो यो तरिकाले पार्टी बन्दैन भने नि मैले त्यही लेख्थेँ लेख्नुहुन्थ्यो लेख्थेँ पार्टीले कारवाही गर्थ्यो पार्टीले झन् कारवाही गर्थ्यो तर त्यसको प्रक्रियामा लान्थ्यो कि त्यसलाई महामन्त्रीले गर्ने कुरा के हुन्थ्यो राजनीतिक प्रक्रिया हुन्छ नि त पार्टीभित्र त महामन्त्रीले प्रतिवेदन कहाँ बुझाउने हो केन्द्र समितिमा सभापतिलाई बुझाउने हो नि त्यो बुझाइसकेपछि छलफलमा लाने हो नि त केन्द्र समितिमा छलफलमा लगिसकेपछि त्यहाँको केन्द्रीय समितिको बहुमतले के भन्छ त्यो प्रतिवेदनमाथि छलफल गर्छ फेरि महामन्त्री ल्याएकै आधारलाई मात्र चाहिँ सबै कुरा चाहिँ हामीले मानिदिनुपर्छ भने छैन त्यो अर्को समीक्षा यात्रा हुन सक्थ्यो नि अर्को समीक्षा यात्रा हुन्छ अर्को टोली जान सक्थ्यो जस्तो मैले भन्नु खोजेको वैकल्पिक पारदर्शी होइन पारदर्शी हो नि तपाईँहरू होइन पारदर्शिता भन्नुहुन्छ अब जस्तो त्यही प्रतिवेदनको सबै कुरा नि बाहिर आएको छैन दुई तिनवटा कुरा मात्रै उहाँले बाहिर ल्याउनु भयो होला के भन्नुभयो बालनसँग मिल्नुपर्छ सुन्नु एकैछिन है एकैछिन मिल्नुपर्छ भन्ने कुरा जनताले भने त्यो कुरा प्रतिवेदनमा आएछ या विवेकशील साझा जस्तो हुनसक्छ भन्ने कुरा आएछ त्यो भन्ने यस्तो कुरा सामान्य जो भन्दाखेरि पार्टीले कारवाही गर्छ होइन अरू मैले अघि भन्दै थिएँ अरू पार्टीलाई यसो हेर्नुहोस् ल तपाईँहरू त पारदर्शिताको कुरा गर्ने मान्छे ताकि तपाईँहरू के भन्नुहुँदो रहेछ भनेदेखि भन्न चाहिँ पारदर्शिता तर त्यो गुपचुपसँग ल्याउने हो होइन कसैले पनि नदेखुन् जनतालाई सुन्नु न जनतालाई थाहै नहोस् पहिला त यहाँ हो नि त जनतालाई कहाँ थाहा दिनुहुन्छ यही हो पारदर्शिता त्यसरी भन्ने जनता होइन पार्टीभित्रको रणनीति बनाउने सवालमा जनतालाई थाहा नदिइकन अनि पारदर्शिताको गफ लाउने तपाईँहरू जनतालाई कहिले थाहा दिन्छ प्रतिवेदनको विषयमा राजनीतिक धारका विषयमा सिद्धान्तका कुरा रणनीतिका कुराहरू कहिले दिन्छ भन्दाखेरि जब पार्टीको केन्द्रीय समितिले बहुमतले एउटा धार बनाउँछ एउटा विचार बनाउँछ एउटा प्रतिवेदन बनाउँछ नि त्यो कुरा सार्वजनिक हुन जरुरी छ नभए गोप्य राख्ने हो त्यो भन्ने पारदर्शिता हो होइन गोप्य राख्ने होइन त्यो पार्टीभित्र चाहिँ छलफल हुने कुरा हो त्यो छलफलको विषय बनाउनु पर्ने कुरा होइन जनताले भनेको कुरा जनतालाई भनिदिँदाखेरि कारवाही हुन्छ तै पनि पार्टीले के गर्छ पारदर्शिताको गफ लाउँछ मैले अघि पनि भनिहालेँ उहाँले राजनीतिक प्रतिवेदन ल्याएकै आधारमा उहाँलाई कारवाही गरेको होइन यो कुरा बुझ्नु त्यही नै हो नि हुन त होइन जति जे भने हुन त त्यही नै हो नि राजनीतिक प्रतिवेदन ल्याएर निराशावादी दृष्टिकोणबाट अगाडि अभिवृत हुने र पार्टीलाई सिद्धाउनलाई पार्टी छिन्न भिन्न भयो हामी कमजोर भयो सक्यो अब केही पनि बाँकी छैन भन्ने दृष्टिकोण छैन मात्रै होइन तर यसरी जानुपर्छ हो यसरी जानुपर्छ एउटा प्रतिवेदनमा एउटा महाधिवेशनको म ल्याउनु भएको छैन तपाईँ राम्रोसँग प्रतिवेदन एकपल्ट पढ्नु होला मैले पुरै प्रतिवेदन पढेको छु सुनेको छु निराशावादी मात्रै छैन सर मैले भन्दैछु जस्तो त्यसमा हुन्छ नि यसरी जानुपर्छ यसो हुनुपर्छ हामी अब यसरी जानुपर्छ भन्ने कैयन कुराहरू छन् ती कुराहरूलाई पार्टीले फलो गरेर अगाडि बढ्दाखेरि पार्टीको हित हुन सक्थ्यो होला तर तपाईँहरूलाई लाग्यो कि यो चाहिँ बिखै हो भनेर होइन मैले अब हामी धेरै बिखै मानेकै छैन हामीले बिखै मानेकै छैन नमाने त मुकुल ढकाललाई किन कारवाही हुन्थ्यो मैले अघि पनि भने राजनीतिक प्रतिवेदन ल्याएको आधारमा उहाँलाई कारवाही गरेको होइन उहाँको गैर राजनीतिक अलोकतान्त्रिक र पार्टीभित्र चाहिँ विधि विधानभन्दा बाहिर गइसकेपछि उहाँलाई कारवाही गर्यो महामन्त्री जस्तो व्यक्तिले चाहिँ अब निराशावादी दृष्टिकोणबाट पार्टी सक्यो भन्ने अनि बालेनसँग मिल्न जाने के हो बालेन के हो अहिलेको संसदीय व्यवस्था पोलिटिकल पार्टी नेपालको चौथो शक्तिशाली पार्टी बालेनसँग मिल्न जाने कि बालेन हामीसँग चाहिँ आउने पोलिटिकल कोलिसनको विषयमा यो संसदीय व्यवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको पोजिसन पोलिटिकल पोजिसन के हो भन्ने कुरा थाहा छैन महामन्त्रीलाई महामन्त्री जस्तो व्यक्ति पपुलारिटी त यति बेला हुन्छ नि पपुलारिटी यति बेला पनि हुन्छ नि यति बेला पनि कोलिसन भनेको नि एउटा पावर टु पावर हुन्छ
मैले तपाईहरुको अपमान गरेको हैन मान्छेहरुले धेरैले बालेनको नाम लिन्छन् बालेनको नाम अनि त्यही कुरा चाहिँ फेरि तपाईको महामन्त्रीले लेख्दाखेरि त्यो अराजनीतिक अराजनीतिक भयो भन्नेकै हो नि त्यो कुरामा हामीले अराजनीतिक भनेकै छैनौ तर उहाँले जसरी चाहिँ बालेनसँग मिल्नु पर्छ भनेर भनिरहनु भयो नि कसरी मिल्ने के के मिल्ने उहाँ एउटा दल हो एउटा दल नेपालको चौथो शक्तिशाली दल हो अनि एउटा बालेनसँग बालेन त अहिलेको संसदीय व्यवस्थामा अहिलेको पोलिटिकल कल्चरमा ठीक छ तपाईहरुलाई बालेन त्यति हो अनि त तपाईहरुलाई बालेन कोही होइन भन्न लाग्यो तपाईहरुलाई बालेनको नाम अब त्यहाँ के रे प्रतिवेदनमा लेख्ने बालेन एउटा त्यो मेयर हामी यत्रो पार्टी 21 सिट भएको भन्ने कुरा लाग्यो होला त्यसलाई अन्यथा होइन तर लेट मी एक्सप्लेन प्लीज मैले अघि पनि भनिहाले अहिलेको यो संसदीय व्यवस्थामा बालेनसँग एकता गर्नको लागि चाहिँ एकता गर्ने भनेर जसरी उहाँले प्रश्न एकता भन्ने छैन शब्द एकता छैन हैन एकता मैले बालेनसँग मिलेर जानुपर्छ भन्ने जस्तो ओली र ओली भन्नुभयो ओली र प्रचण्डहरूसँग मिल्नु भन्दा ओली र प्रचण्डहरूसँग मिल्नु भन्दा बालेनसँग भन्नु नराम्रो अनि नयाँ भन्ने अनि तपाईँ एकैछिन नयाँ भन्ने अनि ओली र प्रचण्डहरूसँग मिल्नु भन्दा बालेनसँग भन्दाखेरि चाहिँ तपाईँहरूलाई टाउको दुख्छ भने कस्तो कुरा गर्नुभयो यो बालेनलाई चिन्दैन है बालेनले चिन्दैन नि ओली र प्रचण्डसँग मिल्नु पर्थ्यो भनेर लेखिदिनु पर्थ्यो उहाँले त्यहाँ त्यस्तो भन्ने मैले भइरहेको कुरा बालेनसँग कहिले मिल्छ भन्दाखेरि जब बालेनले पार्टी दर्ता गर्छ नि पार्टी बनाउँछ नि हो त्यति बेला चाहिँ बालेनसँग एकता हुन्छ क्या हाम्रो सहकार्य हुँदैन उहाँसँग बालेनसँग सहकार्य नै सहकार्य कसरी हुन्छ भन्नु त सहकार्य हुन्छ अहिलेको यो संसदीय व्यवस्थामा बालेनसँग कसरी सहकार्य गर्ने सहकार्य हुँदैन कसरी सहकार्य बालेनसँग मिलेर जान सक्दैन बालेनसँग मिलेर जान बालेन भन्दा ओली र प्रचण्डहरु यो कुरा अलिकति कम्प्लिट गर्न चाहन्छु बालेनसँग हामी मिल्न जाने होइन अहिलेको परिस्थितिमा यो अहिले पोलिटिकल कल्चरमा संसदीय व्यवस्था बालेनजी साँच्चीकै एउटा परिवर्तनशील साँच्चीकै के गर्न चाहनुहुन्छ भने वैकल्पिक शक्तिको धारको केन्द्रको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ आउनु पऱ्यो क्या संवाद गर्न आउनु पऱ्यो यहाँ उहाँहरू साँच्चीकै सहकार्य गर्न जाने त उहाँहरू आउनु पऱ्यो नि त तर उहाँहरू त निस्तेजको राजनीति गरिरहनु भएको छ होइन वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी लागेको छ यसलाई चाहिँ कसरी चाहिँ निस्तेज गर्ने भनेर उहाँहरू लागिरहनु भएको छ वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा त तपाईँहरूभन्दा बालेन शाह अगाडि लाग्यो हो बालेन शाह जब काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो त्यसपछि स्वतन्त्र रूपमा मेयर भएका बालेनहरूको स्वतन्त्र सुन्नु न स्वतन्त्र शब्द नै टपक्क टिपेर पार्टी नै खोल्नु भयो तपाईँहरूले उहाँहरूलाई शुभकामना छ होइन बालेनजीको नि अभिव्यक्तिहरू हामी हेर्छौँ नि त आन्तरिक कुराहरू पनि आउँछ नि त हामीले रिपोर्टिङ त उहाँलाई त शुभकामना छ आउनुहोस् एउटा दल दर्ता गर्नुहोस् आउनुहोस् सहकार्य गरेर जाउँ न वैकल्पिक शक्ति निर्माण गर्ने प्रक्रियामा चाहिँ आउन लागौँ उहाँहरू त्यसो भन्दाखेरि चाहिँ सहकार्य गर्न नआउने उहाँहरू अनि हामी चौथो दल भएको दल चाहिँ उहाँहरूसँग व्यक्तिसँग मिल्न जाने अहिले मुकुल ढकालले एकदम ठुलो अपराध गर्नुभयो है अपराध गर्नुभयो महामन्त्रीबाट आउट हुने काम त्यो भयो केटाकेटी पन्नु भयो संसदीय व्यवस्थामा ठुलो अपराध अपराधको कुरा मैले भने अपराधको कुरै गरेको अपराधै भएर त त्यो केटाकेटी पन्नु भयो एउटा महामन्त्रीले चाहिँ आफ्नो पोलिटिकल पावर चाहिँ के हो होइन हाम्रो पोलिटिकल पोजिसन नै बिर्सेर यसरी चाहिँ यो केटाकेटी पन ढङ्गबाट चाहिँ विश्लेषण गर्न चाहिँ बालेनसँग मिल्नुपर्छ भन्नु केटाकेटी भन्नु होइन त बालेनसँग मिल्ने होइन बुझिसकेँ तपाईँले अहिले भन्नु बालेनसँग हामी मिल्न जाने हुँदैन त हो त्यही भएर बालेनसँग बालेनसँग मिल्नुपर्छ भन्नु केटाकेटी भन्नु हो अहिलेको अहिलेको पोलिटिकल कल्चरमा बालेनसँग हामी मिल्न जाने भने चाहिँ केटाकेटी भन्नु हो अब हामी कुराकानीको अन्त्यतिर भनेछौँ है जस्तो अरू महामन्त्रीहरू तपाईँको पार्टी त अब पारदर्शिताको कुरा चाहिँ गर्ने होइन तर एउटा प्रतिवेदनका केही कुरा ल्यायो भन्ने बित्तिकै महामन्त्रीलाई नै घोक्रे ठ्याक लाउने हो भने तपाईँहरू वैकल्पिक नयाँ नयाँ खालको पार्टी भनेकै सुन न नयाँ नयाँ पार्टी भनेको नयाँ पार्टी केही बोल्यो बोल्यो बाहिर भनेर कारवाही हुने बोल्न नि नपाउने होइन महामन्त्रीले बाहिर बोल्न नि नपाउने जस्तो नि तपाईँहरूले जो पुरानो भनेको दल होइन यो दल कामै छैन भनेर भनिरहेको दल जस्तो नेपाली काङ्ग्रेसलाई एकैछिन हेर्नुहोस् है नेपाली काङ्ग्रेसका महामन्त्रीहरू तपाईँलाई थाहा छ विश्वप्रकाश शर्मा गगन थापा पार्टी नेतृत्वको कत्रो आलोचना गर्नुहुन्छ है तैपनि पार्टीले खै कारवाही गराएको छैन शेरबहादुर देउबाका विषयमा कत्रो स्वरले त्यहाँ बोल्नुहुन्छ थाहा छ है त
कतै पनि कारबाही गर्दैन भने तपाईहरु जो नयाँ भनेको पनि शेरबहादुर देउवालाई तपाईहरु जति आलोचना गर्नुहुन्छ हैन पुराना यहाँ त्यहाँ भनेर उहाँहरु कति सहनशील ताकि तपाईको पार्टीका सभापति र तपाई जो नयाँ भनिएका जो पार्टीका मान्छेहरु महामन्त्रीले बोल्यो भन्नेबित्तिकै ड्याङ्गै कारबाही कम्तीमा लाग्दैन कि विश्वप्रकाश शर्मा र गगन थापाहरु त बोलिरहेका छन् हामीले पनि हाम्रो महामन्त्रीलाई यसरी मुखै थुनेर बोल्न पाउँदैनस् त भनेर भन्नु भनेको चाहिँ यो गलत हो भनेर बोल्न एउटा कुरा के हो नि जस्तो महामन्त्री एसोसिएसनमा अलिक कम्प्लिट गर्दिनु महामन्त्रीलाई बोल्न नदिएको होइन उहाँ बोल्न नचाहनु भएको एउटा कुरा त्यही बोलेर कारबाही भएको त बोलेर कारबाही भएको होइन के प्रतिवेदन लेखेर बोलेर कारबाही भयो बाहिर पो बोल्नु भयो त अनि कमेन्ट गर्नु पर्यो नि प्रकाश शर्मा र गगन थापा बाहिर बोलिरहनु भएको बाहिर बोल्नुहुन्छ उहाँले बोल्नुहुन्छ नि म भन्छु बोल्नुहुन्छ के जस्तो पार्टीको नेतृत्वको आलोचना गर्नुहुन्छ नेतृत्व त फेर्ने हो भनेर भन्नुहुन्छ यहाँ त सुन नेतृत्व माथिको प्रश्न गर्न सकिन्छ नेतृत्व माथि चाहिँ तपाईँको चाहिँ वैचारिक रूपमा हमला गर्न सकिन्छ तर उहाँ महामन्त्रीले के गर्नुभयो सिङ्गो पार्टी सिद्ध्याउने हिसाबले एकैछिन है यो कुरा पार्टी सिद्ध्याउने हिसाब र नेतृत्वमाथि आलोचना गर्ने त्यो दुईवटा पाटो फरक कुरा हो एकैछिन जस्तो नेपाली काङ्ग्रेसको केही समय अगाडि जुन एउटा ठुलो बैठक बसेको थियो है अब मैले यसमा यहाँलाई सोध्नु खोजेको चाहिँ महामन्त्रीहरूको विषयमा कुरा गर्नु खोजेको तपाईँको महामन्त्रीले त्यति भनेर बाहिर त्यो मिडियामा ल्याउनु भयो भनेर तपाईँको महामन्त्रीलाई कारबाही गर्यो पार्टीले त्यो ल्याउनु भयो भाष्य होइन अघि तपाईँले के भन्नुभयो भने पार्टीको बैठकमा होइन सुन पार्टीको बैठकमा होइन सुन त्यो मात्र कारण होइन सुनहरू धेरै कारण मध्येको एउटा कारण त्यो पार्टीको बैठकमा होइन बैठकमा नल्याएर बाहिर सार्वजनिक रूपमा बोल्न थाल्नुभयो कारण मध्ये त्यो पनि एउटा कारण भनेर भन्नुभयो है अब तपाईँहरू जो नयाँ भनिएको पार्टी एकैछिन सोच्नुहोस् ल जस्तो गगन थापा जो नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ उहाँले आफ्नो पार्टीको बैठकमा एउटा प्रतिवेदन ल्याउनु भयो त्यो प्रतिवेदन आउनुभन्दा अगाडि नै उहाँले सार्वजनिक सञ्चार माध्यममा के भन्नुभयो भने आउँदो चुनावमा कोहीसँग गठबन्धन हुँदैन विशेष गरी माओवादी केन्द्रसँग गठबन्धन गरेर जो चुनाव लडेको थियो माओवादी केन्द्रसँग गठबन्धन हुँदैन भनेर भन्नुभयो त्यो प्रतिवेदन त्यहाँ पुर्याउनुभन्दा अगाडि नै खै त त्यहाँका केन्द्रीय सदस्यहरूले हुन्छ नि होइन तैँले कहाँ यसो बोल्न पाउँछस् यहीँ मात्रै हो बोल्ने त बैठकमा मात्रै हो नभएदेखि कारबाही भनेर त भनेको सुनिएन शेरबहादुर देउवाले कहाँ बोलेको तपाईँले यहाँ पो त बोल्ने भनेर कारवाही गरेको सुनिएन खै अन्तर्वार्ता दिइरहनु भएको थियो बाहिर बोलिरहनु भएको थियो सार्वजनिक ठाउँमा बोल्नु भएको थियो भनेको तपाईँहरू जो नयाँ भनिएकाले कम्तीमा पुरानाबाट यति कुरा त सिके हुन्थ्यो होला नि सर उहाँहरू भन्दा त तपाईँहरू त झनै कतिसम्म त्यो हुन्छ नि त्यो बोलीमा नै बन्देज लगाउने खालको नयाँ बन्नु भएछ भने जस्तै अघि तपाईँले जो काङ्ग्रेससँगको एउटा खालको ट्याली गरियो काङ्ग्रेसमा महामन्त्रीज्यूहरूले के गर्नुहुन्छ भन्दाखेरि नेतृत्वको गलत तौर तरिकामाथि उहाँहरूले चाहिँ टिका टिप्पणी गर्नुहुन्छ उहाँहरूले चाहिँ ध्यान आकर्षण गर्नुहुन्छ र चुनौती पनि दिनुहुन्छ होइन प्रख्यात पद्धतिमा रहेर तर हाम्रो महामन्त्रीले के गरे अब महामन्त्री पनि होइन मुकुल ढकालजीले अहिले त्यति बेला आएको महामन्त्रीले के गरे भन्दाखेरि एउटा ढङ्गबाट पार्टी सिद्ध्याउने दृष्टिकोणबाट होइन तपाईँ मैले अघि गरिसकेँ गगन थापाको प्रतिवेदन र मुकुल ढकालको प्रतिवेदनका विषयमा तुलना गरेर प्रश्न गरेको कि तपाईँलाई मैले भन्दैछु उहाँले कसरी ल्याउनु भयो प्रतिवेदन भन्ने कुरालाई बुझ्नु पऱ्यो क्या त्यसै त मनोवैज्ञानिक रूपमा देशैभरिको सङ्गठनहरू चाहिँ कमजोर भइरहेको स्थितिमा किनभने वैकल्पिक शक्ति निर्माण गर्ने प्रक्रियामा जो खालको राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियान थाल्यो त्यो अभियान कता कता कमजोर भइरहेको थियो किनकि हामीमाथि चौतर्फी हमला थियो के अनि त्यो चौतर्फी हमलाले सबैबाट गरिएको हमला भन्दा नि उहाँले गरेको चाहिँ हमला चाहिँ सबैभन्दा घातक हमला भयो के मेरो प्रश्न त्यसकारण यो कुरा क्षम्य हुँदैन मैले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नो पार्टीको बैठकमा जो प्रतिवेदन पेस गर्नुभयो त्यहाँ प्रतिवेदनमा एउटा कुरा के थियो भनेदेखि चुनावी गठबन्धन यो ठिक भएन ठिक थिएन ठिक होइन र अब हुँदैन भन्नुभयो र विशेष गरी माओवादी केन्द्रलाई केन्द्रित गरेर उहाँले भन्नुभयो र त्यो प्रतिवेदन त्यहाँ पुग्नुभन्दा अगाडि नै यी कुराहरू उहाँले सार्वजनिक
स्थलमा सार्वजनिक सञ्चार माध्यममा बोल्नुभयो त्यो बोले बापत उहाँमाथि कारवाही भएको सुनिएन तर तपाईँहरू नयाँ दल हामी पारदर्शिताको कुरा या यो त्यो भन्नुहुन्छ तपाईँको पार्टीका तत्कालीन महामन्त्री मुकुल ढकालले जुन प्रतिवेदन ल्याउनुभयो त्यो प्रतिवेदनमा भएका केही कुराहरू यी छन् भनेर जो मिडियामा बोल्दाखेरि तपाईँको पार्टीले के गर्यो भने उहाँलाई अराजक देख्यो पार्टीको आन्तरिक बैठकमा गर्नुपर्ने छलफल बाहिर पहिल्यै ल्यायो बाहिर पहिल्यै ल्यायो भनेर कारवाही गर्यो भने तपाईँहरू नि तपाईँहरू जो नयाँ भनिएकाहरूको यो अभिगत देखेर जनताले कठै बारा भन्लान् कि नभन्लान् यसो यही त अघिदेखि तपाईँले यही कुरा त म एक्सप्लेन गर्नु यही हो नेपाली काङ्ग्रेसभन्दा फरक तपाईँहरू होइन जो लोकतन्त्र लोकतान्त्रिक पद्धति विधिको जो कुरा गर्नुहुन्छ नि तपाईँहरूलाई अलिकति कस्तो अप्ठ्यारो लाग्दैन ताकि बोल्दाखेरि कारवाही गर्ने उहाँ गगन थापाले बोलिरहेछ किन अप्ठ्यारो लाग्ने गगन थापाले बोल्दा सिद्ध्याउन खोज्छ भने अनि सिद्ध्याएको हुन्छ सिद्ध्याउने कोसिस गर्छ भने मनोवैज्ञानिक रूपमा कमजोर बनाउन खोज्छ भने यो त यति धेरै ठुलो मिसाइल हान्नु भएको छ नि पार्टीभित्र मैले तुलना गरेर मात्रै भने त्यस्तै खालको मिसाइल हुन्छ नि गगन थापाले जुन प्रतिवेदन मैले तुलना गरेर भनिरहेको छु हुन त तपाईँहरूले गगन थापाको नामले पनि टाउको दुख्ला कतिलाई है जस्तो एकैछिन है अब गगन थापाले जुन समयमा त्यो प्रतिवेदन ल्याउनुभयो त्यति बेला के थियो भने नेपाली काङ्ग्रेस यो नमिलिकन जाँदाखेरि ठिक हुन्थ्यो भन्ने एउटा धार थियो अर्को होइन भन्ने थियो त्यो समयमा उहाँले जे जुन खालको चुनावी यो गठबन्धन होइन भनेर जो ल्याउँदै गर्दा के भयो माओवादी केन्द्र रिसायो त्यति बेला है प्रचण्डले त्यही कुरालाई संसदमा पनि भन्नुभयो र उहाँहरू बरु नेपाली काङ्ग्रेससँगको सम्बन्ध विच्छेद गरेर तपाईँहरूसहितको अर्को धार चाहिँ बनाउनु भयो तर त्यहाँ के भएन भनेदेखि शेरबहादुर देउवाले तपाईँको कारणले प्रचण्डले यता छोडेर एमालेसँग रासोपासँग गठबन्धन गर्नुभयो तपाईँ यस्तो उस्तो भनेको नि सुनिएन है एक हिसाबले भन्यो भनेदेखि त्यति बेला घाटा थियो नि त होइन त्यो बोल्दै गर्दा तर त्यहाँ चाहिँ सुनिएन तर यहाँ चाहिँ कारवाही भइदियो नयाँ दलमा वैकल्पिक दलमा पारदर्शिताको वकालत गर्ने दलमा उहाँले जसरी तपाईँले चाहिँ एउटा ताज्न खोज्नुभयो नि उहाँ जुन नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूले जुन खालको नोट अफ डिसिसन लेख्नुभयो अथवा चाहिँ विभिन्न तरिकाले आफ्नो कुराहरू राख्नुभयो त्यहाँ राख्ने र अहिलेको मुकुल ढकालजीले जसरी राखिरहनु भएको छ अब हुँदाहुँदा त उहाँले यतिसम्म आरोप लाउनु भयो कि यति खालको लाउनु भयो कि जुन खालको क्षम्य नै छैन क्या पूर्ण रूपमा चाहिँ उहाँले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले निस्तेजै गर्नुपर्छ सकाउनै पर्छ भन्ने दृष्टिकोणबाट आउनुभयो नि त यो त अझ कति कुरा प्रतिवेदनमा के के आएको थियो अब एकपल्ट यो विषयमा प्रतिवेदन राम्रोसँग पढ्नु तपाईँ मैले पढेको छु 32 पेजको प्रतिवेदन मैले पढेको छु त त्यही प्रतिवेदन पढेकै आधारमा त भन्दैछु पढ प्रतिवेदनको आधारलाई मात्रै तपाईँले किन यहाँ बढी धेरै फोकस गर्नुभयो अनि प्रतिवेदनकै कारणले मुकुल ढकालमाथि कारवाही भयो त अनि त्यही प्रतिवेदनको कुरा बाहिर बोल्नुभयो भनेर त भने अरू त खै केही हामीले सुने होइन तपाईँलाई कति कुराहरू त बाहिर आन्तरिक रूपमा तपाईँले देख्नु नै भएको छ थाहा दिनु पऱ्यो नि त आन्तरिक गतिविधि आउनु पऱ्यो नि त्यही दिएर त उहाँलाई कारवाही गर्नु पर्ने पार्टीको विधानभन्दा बाहिर जाने पार्टीको नीति नियमभन्दा बाहिर जाने नेतृत्वलाई चाहिँ खुइल्याउन लाग्ने नेतृत्वमाथि चौतर्फी हमला गरिरहेको छ झन् त्यसमाथि प्रहार गर्ने नेतृत्वको रक्षा भनेपछि त तपाईँहरूबाट जस्तो कङ्ग्रेसका या अरू पार्टीका दोस्रो तेस्रो तहका नेताले नि के बुझ्नु पर्यो भने नेतृत्वमाथि चौतर्फी प्रहार भइरहेछ होइन जस्तो काङ्ग्रेसका महामन्त्रीहरूले शेरबहादुर देउवाको धेरै आलोचना गरिरहेछन् झन् यस्तो बेला होइन उहाँले जे गरे पनि त्यस्तो जे गरे पनि भन्ने कुरा गुडलक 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 शेरबहादुर दाइ गुडलक गुडलक भनेर उहाँहरूले नि भन्नु पर्यो भन्न खोजेको होइन गलत गरेको छ सभापतिले भने त्यसलाई कारवाही गर्नुपर्छ छानबिन गर्नुपर्छ त्यसलाई चाहिँ अनुसन्धानमा ल्याउनुपर्छ चाहे चाहिँ पार्टीगत रूपमा चाहे अन्य विषयमा होस् त्यो त भनिरहेका छौ नि भन्नु पार्टी तपाईँहरूले भनेर त सहकारीको त्यत्रो विषय सुन्नु न सहकारीको त्यत्रो विषय आयो एकपल्ट तपाईँहरूले भन्नु भएन किन भनेन जस्तो तपाईँहरूले गलत भाषा बोल्नु तपाईँहरूले कहाँ भन्नुभयो होइन होइन तपाईँहरूले जस्तो पार्टीको बैठक पार्टीको बैठकमा हामीले के भनेको छौँ भन्नु भएको छ भनेको छौँ नि किन जस्तो हाम्रो सम्झाइदिनुहोस् पार्टी सभापतिमाथि छानबिन हुनुपर्छ भनेर भन्नुभयो सभापति छानबिन हुन्छ हाम्रा पार्टीका शीर्ष नेताहरू जो देखिएका नेताहरू छन् अहिले सचिवालयका सदस्य साथीहरू पार्टी केन्द्रीय समिति साथीहरूले भनिरहेका छन् त संसदमा पनि हामीबाट छानबिन गरौँ भनिरहेका छन् भन्नु पर्यो चाहिँ कहाँ भन्नु न हामीले त अहिले पनि भनिरहेका छौँ पार्टीको बैठकमा छानबिन हुनुपर्छ तपाईँमाथि सभापतिज्यू भन्ने आठ त्यहाँ भयो किन भएन भयो त्यो छानबिनको प्रक्रिया नै हाम्रो सभापतिबाट हुनुपर्छ भनेर भनिरहेका छौँ हामी त अझ ए हामी त नेतृत्वलाई गलत गरिरहेको छ नेतृत्वलाई चाहिँ हामी फुलमा लगाइदिने त्यस्तो खालको चाहिँ सदस्य होइन कि पार्टी सदस्य होइन
तपाईहरु कस्तो पार्टी सदस्य हो भने तपाईलाई भनिन जस्तो तपाईको पार्टीका सांसद मनीष झाले संसद बाहिरबाट भन्न संसद बाहिर निस्किँदै गर्दा भन्नुहुन्थ्यो कि जस्तो तपाईको पार्टी सभापतिको जुन सहकारी प्रकरणमा आएको विषय भनेको पार्टीको पार्टीमा उहाँ आइसकेपछि होइन कि कुनै एउटा कम्पनीमा काम गर्दाखेरिको कम्पनीको एउटा साझेदार हुँदाखेरिको विषय थियो सहकारीको एउटा नितान्त व्यक्तिगत जो विषयमा त्यहाँमाथि केही भयो भने हामी राजनीति छाड्छौँ भनेरसम्म भन्नुहुन्थ्यो होइन नेतृत्वमाथिको त्यो लेभलको विश्वास चौतर्फी प्रश्न उठिरहेको बेलामा पनि प्रश्न उठाउने हामी छोड्छौँ भनेर सँगसँगै उहाँले के भन्नुभयो छानबिनको प्रक्रियामा लानुपर्छ त्यसो भयो भने हामी छोड्छौँ भन्ने भन्नुभयो होइन त्यहाँ उहाँले भनेको कुरा तपाईँहरूले पनि बिर्सिनु भयो होला हामीले तर त्यो हामीले बिर्सेका छैनौँ होइन यो बन्दैन छानबिन यो समिति बन्दैन भनेर बाहिर आएर भन्नुहुन्थ्यो अब त्यो त चेपुवामा परिसकेपछि बन्यो आफ्नो ठाउँमा छ आज धेरै तपाईँलाई तपाईँसँग जुन विविध विषयमा मैले कुराकानी गरेँ अन्तिममा चाहिँ नि जस्तो अब तपाईँहरूको नेता चाहिँ जस्तो रवि लामिछाने हो रवि लामिछानेको नेता चाहिँ प्रचण्ड हो अब भनेर सोध्छन् मान्छेहरूले त्यही हो हुन चाहिँ यो त गलत भाषा हो किनभने राष्ट्र स्वतन्त्र पार्टीको आफ्नो छुट्टै एउटा अस्तित्व छ त्यसको पार्टीको मूल नेतृत्व अहिलेको रूपमा हामीले हेर्दाखेरि सभापति रवि लामिछाने हुनुहुन्छ र हाम्रो पार्टी अघि पनि मैले भने पार्टीमा दुईवटा कुराको निर्धारण जरुरी छ त्यसको लागि चाहिँ महाधिवेशनको प्रक्रियाहरूमा हामी 6743 वडाहरूमा चाहिँ अधिवेशनका प्रक्रियाहरूमा गइसकेका छौँ छिटै नै अब छिटै सन्निकट एउटा खालको कार्यविधि बनाएर हामी महाधिवेशनमा जान्छौँ र त्यो महाधिवेशनबाट मूलत दुईवटा कुराहरू निर्धारण गर्नेछौँ एउटा नेतृत्वको सवालको कुराहरू टुङ्ग्याउनेछौँ र अर्को नीतिका सवालहरू किनभने नीतिका विषयमा पनि अहिले धेरै प्रश्नहरू आइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ गन्तव्य भएन गति छ गन्तव्य छैन यसले एउटा दुर्घटना निम्त्याउँछ हो हामीलाई पनि चिन्ता लागेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा चाहिँ गन्तव्य दिनु जरुरी छ हाम्रो जुन गति छ यो गतिले मात्र चाहिँ हुँदैन किनभने गन्तव्यविहीन गति भयो भने त्यसले दुर्घटना निम्त्याउँछ भने त्यो कुरामा हामी एकदम सेन्सियर छौँ पूर्ण रूपमा हामी सतर्क छौँ त्यस कारणले गर्दा पार्टीको महाधिवेशनका निमित्त चाहिँ हामी तल्लो स्तरबाट नै ग्रासरुट लेभलबाट नै हामीले चाहिँ पार्टीका नेताहरूलाई ध्यान आकर्षण गरेका छौँ पार्टीलाई छिटोभन्दा छिटो महाधिवेशनमा जाने र त्यो महाधिवेशनबाट नीति र नेतृत्वको टुङ्ग्याएर एउटा चाहिँ साँच्चीकै डेमोक्रेटिक रिभोल्युसनको लागि चाहिँ आधारहरू तयार गर्नुपर्छ भनेर हामी अगाडि अब अहिले त संविधान संशोधन गर्ने भन्ने कुरा आइरहेको छ होइन समानुपातिकलाई चाहिँ उता राष्ट्रिय सभातिर कन्भर्ट गर्ने भन्ने कुरा अब त्यो कन्भर्ट भयो भनेदेखि त तपाईँहरू जो साना दलहरूको अवस्था भनेको त त्यो अभिगत हरिबिजोगै होला होइन या के होला हुनसक्छ हरिबिजोग हुन सक्ला हो त्यो भएर नि हुनसक्ने सम्भावित हरिबिजोगलाई मध्यनजर गरेर अब माओवादी केन्द्र र रासोपाका बिचमा गठबन्धन गर्दा के होला भनेर पनि तपाईँहरूले सोचिरहनु भएको छ या गठबन्धनको सम्भावना यस्तो छ अहिले अब हाम्रो अहिले पनि मैले भनिहालेँ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म त्यस्तो गठबन्धन गर्ने नीति छैन त्यो हामीले गठबन्धन गर्ने र एउटा चाहिँ सत्ता प्राप्तिकै लागि चाहिँ गठबन्धनको एउटा चाहिँ भागदौडमा गर्ने त्यो हामी त्यो पक्षमा हामी छैनौँ अहिले नितान्त रूपमा साँच्चीकै डेमोक्रेटिक रिभोल्युसनको लागि एउटा आधार खडा गर्ने र 84 त्यो डेमोक्रेटिक रिभोल्युसनलाई सम्पन्न गर्ने त्यो ब्यालेट मार्फत नै हामी त्यो क्रान्ति सम्पन्न गर्ने भनेर अहिले चाहिँ हामी अभियानको विभिन्न अभियानहरू मिसन 84 अन्तर्गतको अभियानहरू चलाइरहेका छौँ त्यसमा चाहिँ मूलत हामीले नेपाली जनतालाई सचेत गराउने र नेपाली जनतालाई राजनीतिक रूपमा चाहिँ अहिलेको अवस्था परिस्थिति र राष्ट्रिय राजनीतिको बारेमा बुझाउने त्यो कामहरू भइरहेको छ त्यस कारणले गर्दा अहिले तपाईँले भने जस्तो हामी फेरि कुनै पार्टीसँग गठबन्धन गर्ने कुनै पार्टीसँग चाहिँ पुराना दलहरूसँग सहकार्य गर्ने भन्ने त्यसरी चाहिँ गठबन्धन सहकार्य त हुन सक्ला कुनै एजेन्डामा मुद्दामा तर चाहिँ गठबन्धन गरेर फेरि अर्को चुनाव जाने भने त्यस्तो चाहिँ हुन्छ अब सत्ता सहकार्यको कुरा गर्दाखेरि चाहिँ यता अहिलेको नयाँ समीकरणले गृहमन्त्री तपाईँहरूलाई नि त भन्यो भनेदेखि फेरि दौरा सुरुवाल होइन अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले नै अस्ति निर्णय गरिसकेको छ बहुमत साथीहरूले अब सरकारमा जानुहुन्न अब हामीले चाहिँ यो सरकार भनेको सत्ता होइन रहेछ सत्ताको एउटा अङ्ग मात्रै रहेछ त्यस कारण सत्ता नै चाहिँ हामीले चाहिँ जनताको सत्ता बनाउनुपर्छ भनेर लाग्नुपर्छ भन्ने दृष्टिकोणबाट अगाडि बढिरहेको छ त्यो क्रान्ति अथवा चाहिँ त्यो आन्दोलनलाई एउटा सार्थकता दिनको लागि चाहिँ अब हामी जनतामा जानुपर्छ भन्ने कुरा चाहिँ हामीले एकमतले निर्णय गरेका छौँ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता साजन विश्वकर्मासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला
नमस्कार।